श्रद्धेय सभापति महोदय, यस क्षेत्रका लागि खटिनुभएका पार्टीका द्वय केन्द्रीय प्रतिनिधिहरू रमेश जङ्गरायमाझी र बिन्दिया कार्कीज्यू, पार्टी जिल्ला कार्य समितिका उपसभापति राम कट्टेल एवं जिल्ला कार्य समितिका सबै आदरणीय साथीहरू, पार्टीको महासमिति महाधिवेशन नगर क्षेत्र गाउँ भातृ सङ्घ संस्था शुभेच्छुक सङ्घ संस्था सबैसँग आबद्ध सबै आदरणीय साथीहरू, पत्रकार मित्रहरू, दिदीबहिनी दाजुभाइहरू, आज संविधान निर्माण भएको दिन, संविधान निर्माण भएको यो दिनमा तपाईँ हामीले सबैभन्दा बढी सम्झिने भनेको जसले रगत दिनुभयो देशको लागि, लोकतन्त्रका लागि, लोकतान्त्रिक संविधानका लागि, काङ्ग्रेसका लागि, देशैभरिका सबै शहीदहरूलाई म सम्झिन चाहन्छु। र खास गरी हाम्रै क्षेत्रका हाम्रै भूगोलका अग्रज शहीद विश्वनाथ घिमिरे र याम आचार्य दुवैलाई श्रद्धा गर्न चाहन्छु, सम्झिन चाहन्छु। आदरणीय साथीहरू, संविधान लेख्ने दिनसम्म पुग्दै गर्दाखेरि अन्तिममा गोल हाल्नेको नाम बढी चर्चा होस्, हामी तपाईँ हाम्रो भूमिका रह्यो, तर यो संविधान लेखनको यात्राको सुरुवात भनेको 7 सालभन्दा अगाडिदेखि भएको छ। ती सबैको भूमिका छ, एक दिनको मेहनतले आएको छैन, बडा दुःखले आर्जेको राष्ट्र भनेर पृथ्वीनारायण शाहले भने जस्तै बडा दुःखले आर्जेको संविधान हो। त्यसैले त्यो कालखण्डदेखि यो कालखण्डसम्मका सबैलाई म सम्झिन चाहन्छु र सबैभन्दा बढी विशेष श्रद्धापूर्वक सम्झिन चाहन्छु जसको नेतृत्वमा यो देशले शान्ति प्राप्त गर्यो, गिरिजाप्रसाद कोइराला। उहाँले अगुवाई गरेर शान्ति प्रक्रियाको नेतृत्व नगरेको भए आजको दिन यो सहज अवस्था आउने थिएन। अनि त्यस पछाडि सुशील कोइराला, जसले 4-4 जना अघिल्ला प्रधानमन्त्रीहरूले लेख्न नसकेको संविधान सबैलाई समन्वय गरेर लेख्ने क्षमता राख्नुभयो, सुशील कोइराला, गिरिजाप्रसाद कोइराला, अनि हामीलाई विचार दिएर जाने बिपी कोइरालादेखि, गणेश मानजीदेखि, सुवर्ण शमशेरदेखि, सन्त नेता कृष्ण प्रसाद भट्टराईदेखि, हाम्रो जिल्लाका र देशैभरिका काङ्ग्रेसजन, अनि काङ्ग्रेसभन्दा बाहिर रहेर पनि लोकतान्त्रिक आन्दोलनमा योगदान गरेका सबैलाई, सबै दललाई, सबै व्यक्तित्वहरूलाई, आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई आजको घडीमा हामीले सम्झिनुपर्छ, श्रद्धा गर्नुपर्छ, दिवंगतहरूलाई श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ र जीवितहरूलाई सम्मान गर्नुपर्छ, र सम्मान गरेरै हामीले हाम्रो नेपाली समाजको यो संविधानलाई अगाडि बढाएर जाने कुराको जिम्मेवारीलाई बोध गर्नुपर्छ। संविधान निर्माण भइसकेर हाम्रो दायित्व पुरा भएको छैन, यो सुरु मात्रै भएको छ, लामो यात्रा हिँड्न बाँकी छ। देश हाम्रो जीवनकालमा यही संविधानको तहत खुसी भएको, सुखी भएको, समुन्नत भएको, सबै नेपाली मुस्कुराएको अवस्था तपाईँ हामीले परिकल्पना गरेको अवस्थामा पुग्नु छ। त्यसैले यो घडीमा यो संविधानको दीर्घायुको लागि गरिनुपर्ने अत्यावश्यक कर्ममध्ये मधेसले उठाएको केही मुद्दा, जनजातिले उठाएका केही भावना, दलित र महिलाहरूले राखेका केही विषयवस्तुहरूमा सम्बोधन गरेर यसको अपनत्वको दायरा बढाएर जाने कुरामा प्रतिपक्षी दलका रूपमा हाम्रो सहयोग रहन्छ हामीले भनेका छौँ, र सरकारले त्यसमा गम्भीरता राख्नुपर्छ हामीले त्यो भनेका छौँ। संविधानको सफलता दुईवटा कुरामा निर्भर हुन्छ, एउटा यसको लचकता राखेर यसलाई संशोधन गर्दै सबैको भावना गाँस्ने, सबैको अपनत्व गाँस्ने पहिलो कुरा, दोस्रो कुरा त्योभन्दा पनि बढी गम्भीर कुरा के हो भने संविधान बनाएर मात्रै हुँदैन, त्यो संविधान बमोजिमको संस्कार सरकारमा बस्नेले पनि, प्रतिपक्षमा बस्नेले पनि प्रस्तुत गर्नुपर्छ, र त्यो संस्कारले मात्रै संविधानको दीर्घ जीवनलाई राख्न सक्छ। संविधान त लोकतान्त्रिक बनाउने, तर हाम्रो चरित्र चाहिँ पञ्चायतकालीन जस्तो भयो भने, पञ्चायती व्यवस्थालाई त विदा गर्ने, तर हामी सबै महापञ्च जस्तो भयौँ भने, राणाहरूलाई विदा गर्ने, मोहन शमशेरहरूलाई विदा गर्ने, अनि मोहन शमशेर बन्ने मनोविज्ञान भयो भने संविधानको दीर्घ जीवन हुँदैन। सडकमा हिँड्दै गर्दाखेरि नागरिकले हिजो राजाको पालामा बाटोमा म यात्रा हुँदै गर्दा छेकिन्थ्यो, आज मेरो राष्ट्रपति जाँदै हुनुहुन्छ, मलाई बाटोमा अवरोध गरिएन भन्ने मनोविज्ञान बनाउन सकिएन भने, चाहे हाम्रा नेताहरू, चाहे कम्युनिस्टका नेताहरू, चाहे अरू कुनै पनि दलसँग आबद्ध नेताहरूको चरित्र र संस्कार तपाईँ हाम्रो त्यस बमोजिम बनेन भने संविधानको दीर्घ जीवन हुँदैन। संविधान एउटा किताब मात्रै हो, संविधानको पुस्तक आफैले सबै कुरा गर्दैन, संविधानको पुस्तक बमोजिमको जीवनशैली र चरित्र बनाउने कुरामा आजको दिन तपाईँ हामीले सङ्कल्प गर्न जरुरी छ, यसकारण पनि गर्न जरुरी छ किनभने आज एक ढङ्गको वितृष्णा देखिएको छ,
सडकमा मानिसहरूको धेरै असन्तुष्टि प्रकट भएको छ. कत्रो ठुलो नाराज हुनुहोस् थियो, कत्रो ठुलो आशा भरोसा नागरिकहरूले गरेका थिए कमरेड केपी ओलीमा. हामी हारेकै हो, हामीले स्वीकारेकै छौँ. नेपाली काङ्ग्रेस पार्टी उपविजेता भएकै हो. हामीले जित्दा पनि मुस्कुराएर हिँडेका थियौँ, हार्दै गर्दा पनि मुस्कुराएको तपाईँ हामी जान्दछौँ. आज मैले संविधान दिवसको दिन भन्दै गर्दा सबको सामुन्ने यहीँ फेरि देखाउँदै गर्दा यही हात हो. यो क्षेत्रबाट उपविजेता हुँदै गर्दा दुई रातसम्म लगातार नसुतेको मान्छे साथीहरूलाई बारीबाट फुल टिपेर लिएर आउनुहोस् भनेर फुल टिपेर ल्याएर यही हातले माला सबका सामुन्ने उनेर लगाइदिएर कमरेड मैले लगाइदिएको फुलको माला त ओइलेर जाला, तर जनताले दिएको विश्वासको माला ओइलिन नदिनुहोला भनेर भनेको म अहिले सम्झिन्छु. र देशैभरि काङ्ग्रेसजनले चाहे यो क्षेत्रबाट उम्मेदवारको रूपमा मैले होस् या अर्का उम्मेदवारका रूपमा अशोक पोखरेल र केशव पाण्डेले होस् र देशैभरिका उम्मेदवारहरूले होस्, हामीले जुन संस्कार र संस्कृति राख्यौँ त्यो के का लागि थियो भन्दा यो व्यवस्थाका प्रतिको आस्थालाई जागृत गर्नका लागि. हामी हारेकै हो नि, हामीलाई थाहा छ, तर दुई वर्षमा निराशा किन भयो यो गम्भीर विषयमा तपाईँ हामीले छलफल गर्नुपर्छ. आजको दिन निराशा भयो भने निराशा संविधानका प्रति हो कि, निराशा राजनीतिक दलहरूका प्रति हो कि, निराशा केवल सरकारप्रति हो कि, निराशा हामीप्रति पनि हो कि, यो विषयलाई गम्भीरतापूर्वक सोच्नुपर्छ. त्यसैले यो बेलामा मैले यो पनि आग्रह गर्छु कि विकल्प हामीसँग अर्को छैन, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो. हामी कहाँ फर्किने त, यदि यो व्यवस्थालाई सफल बनाउन सकेनौँ, यो संविधानलाई सफल बनाउन सकेनौँ भने कहाँ फर्किने? राजातिर जाने? राजालाई पनि हेरेकै हो, राजाको शासन पनि देखेकै हो, महाराज र महाराजका छोराको पनि चरित्र र संस्कार हामीले बेहोरेकै हो. हामी त्यता पनि जान सक्दैनौँ. राजा नभए पनि पञ्चायती शैलीमा जाने त त्यता पनि जान सक्दैनौँ. हामी कता जाने? राणा शासनतिर जाने? त्यता पनि जान सक्दैनौँ. हामी एउटा कुनै निर्वाचित तानासाको परिकल्पना गर्ने? त्यता पनि जान सक्दैनौँ. हामीसँग जाने बाटो अन्त कहीँ छैन. हामीले जाने बाटो भनेको सिधा यो डेमोक्रेसीको बाटो हो. मैले बेला बेला बोल्ला भन्ने गरेको छु, चार पाँचवटा कुरालाई संसारभरि भिसा लाग्दैन. सूर्यको प्रकाशलाई, हावामा बगिरहेको अक्सिजनलाई, आकाशमा उडिरहेको चरालाई, जमिनमा बगिरहेको नदीलाई, नदीमा पौडिरहेका माछाहरूलाई, अनि डेमोक्रेसीलाई, DEMOCRACY. यो बाटोभन्दा अर्को बाटो हाम्रो देशमा जान सक्दैन. यो भिसा पनि नलाग्ने संसारभरि फैलिएको यो लोकतन्त्रकै बाटोबाट संसारले समुन्नति हासिल गरेको छ भने हामीले योभन्दा अगाडि जाने बाटो छैन. त्यसमा पनि संविधान बनाउँदा हामीले विशिष्ट ढङ्गले बनाएका छौँ. संविधान सभाबाट, संविधान सभामा को थिएन? सबै थिए. व्यक्तिगत रूपमा तपाईँ हुनुहुन्थ्यो होला, म थिइनँ होला. व्यक्तिगत रूपमा हामी को थियौँ थिएनौँ मुख्य कुरो होइन, तर त्यो संविधान लेख्दै गर्दा काङ्ग्रेस पनि थियो, कम्युनिस्ट पनि थिए, मधेस केन्द्रित दल पनि थिए, मधेसी थिए, थारू थिए, जनजाति थिए, दलित थिए, महिला थिए, अपाङ्गता भएका साथीहरू पनि थिए. सबैको प्रतिनिधित्व 601 जनाभित्र भएको थियो. त्यसैले त्यो संविधानको सफलता, त्योभन्दा बाहेक यति धेरै बसेर बनाएको संविधान पनि सफल भएन भने अर्को के हुनसक्छ? अर्को बाटो के हुनसक्छ? त्यसैले यो बेलामा यो गम्भीरता राख्न जरुरी छ. भने अर्को त्यति मात्रै होइन, यो संविधान त कसरी लेखिएको छ भने वर्षौँ वर्षसम्म हाम्रो देशमा छिमेकीहरूको दबाव, छिमेकीहरूको प्रभाव रह्यो भनिआयौँ हामीले. हाम्रो राजनीतिमा छिमेकी मित्र राष्ट्र भारतको अमैत्रीपूर्ण व्यवहार भयो भन्ने सुनिआयौँ, बुझिआयौँ, देखिआयौँ. तर असोज 3 गते संविधान जारी गर्ने बेलामा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको टेबलमा दिल्लीबाट उडेर आएको दूतले आएर भेटे. उनले सुनाए भारतीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीको सन्देश कि अहिले संविधान जारी नगर्नु. तर सुशील कोइरालाले म कसैको सुन्दिनँ, नेपाली जनताको भावना बमोजिम बनाउने संविधान न चीनले भनेर हुन्छ, न दिल्लीले भनेर हुन्छ, न बेजिङले भनेर हुन्छ, नेपाली जनताले भने बमोजिमको संविधान म बनाउँछु भनेर अटल रूपमा चाहिँ सुशील कोइराला उभिनु. त्यसैले त्यो संविधानले आकार प्राप्त गर्यो. त्यसैले यो बेलामा उहाँलाई सम्झिने र श्रद्धा गर्ने कुरो छँदैछ. र सँगैमा यो बन्दै गर्दाको पृष्ठभूमि मैले तपाईँहरूलाई स्मरण गर्न चाहेँ, कति धेरैले बलिदान गर्नुभएको छ, कति धेरैको रगत बगेको छ. त्यसैले बेला बेला तपाईँ हामीमा निराशा आयो भने ठिक छ, गुनासो गरौँ, पार्टीसँग गुनासो गरौँ. काङ्ग्रेसभन्दा बाहिरकाले आफ्नै पार्टीसँग गुनासो गरौँ, काङ्ग्रेसकाले काङ्ग्रेससँगै गुनासो गरौँ, आम नागरिकले बनाउनु भएको छ सरकार, सरकारसँग गुनासो गरौँ. तर कम्तीमा के भनौँ भने यो संविधान तिम्रो कमजोरीको कारण यो संविधानको जग हल्लिनुहुन्न, यो संविधान र लोकतान्त्रिक बाटोभन्दा अर्को बाटो हाम्रो लागि छैन भन्ने कुराको मनोविज्ञानलाई केन्द्रमा राखौँ.
आदरणीय साथीहरू, आज झन्डै 3 महिना जति पछाडि मात्रै मैले आफ्नो गाउँठाउँमा क्षेत्रमा आएर बोल्न भेट्न पाएको छु तपाईँहरूलाई। यसबिचमा मेरो निकै ग्याप पनि भयो, तर म ग्याप हुँदै गर्दाखेरि पनि तपाईँहरूलाई मैले आग्रह गर्न चाहन्छु सुरुमै कि विश्वप्रकाश यहाँ उपस्थित छैन, तर विश्वप्रकाश कम्तीमा काममा छ भन्ने कुरो तपाईँहरूले बुझिदिनुपर्छ। म यहीँ बस्दै गर्दाखेरि जुन बेला यहाँ हुन्थेँ, यो बेला हुँदै गर्दाखेरि म निरन्तर तपाईँहरूको साथमा काममा थिएँ, चाहे स्वास्थ्य महोत्सवको तयारीमा लागौँ, अहिले पार्टी केन्द्रले पठाएको हामीले बनाएर पठायौँ सिनियरहरूको घर घरमा गएर सम्मान गरौँ, हामीले यो क्षेत्रमा पहिले गरेका थियौँ। आज केन्द्रबाट लेखेर पठाउँदै गर्दाखेरि विश्वप्रकाशको पनि भूमिका रह्यो, त्यहाँ प्रवक्ताको रूपमा लेख्ने कुरामा मेरो जिम्मेवारी रह्यो। हामीले भन्यौँ कि वक्ताहरू 4-5 मात्रै थोरै राखौँ, धेरै वक्ता राख्ने नगरौँ, देशैभरि सिस्टम सुरु भयो। सुरुवात यही हलबाट भएको थियो, यहीँ क्षेत्रको नगरको कार्यक्रमबाट भएको थियो, यसै कुराको प्रभाव माथि पुग्यो। तर माथि गएर काम गर्दै गर्दा स्वाभाविक रूपमा चाहिँ यहाँ मेरो अनुपस्थितिको कुरालाई मैले क्षमायाचना पनि गर्नुपर्छ, र मेरो अप्ठ्यारोलाई, मेरो व्यावहारिक जिम्मेवारीलाई साथीहरूले बुझिदिनु पनि पर्छ। अझ अर्को कुरो पनि, मैले अरू थप विषयमा जानु अगाडि मेरो व्यक्तिगत सन्दर्भको प्रष्टीकरण पनि म राख्न चाहन्छु। प्रवक्ता भएपछि 1 वर्षसम्म म काठमाडौँमा एक्लै बस्थेँ, साथीसँग बस्थेँ होला, श्रीमती छोरी छोरा धुलाबारी, विश्वप्रकाश काठमाडौँ, छोरी छोरा श्रीमतीलाई पनि श्रीमानको या बाउको खोजी हुन्थ्यो, मलाई पनि छोरी छोरा या श्रीमतीजीको खोजी हुन्थ्यो, तर म बेला बेला आउँथ्यो, तपाईँहरूलाई थाहा थियो। सबैको चाहना हुन्छ नि, जिन्दगीमा के चाहना हुन्छ भने जति प्रगति गरौँ, जति माथि पुगौँ, जहाँ पुगौँ, तर आफ्नो परिवारको खुसी, सँगसँगै परिवारसँग बसौँ भन्ने चाहना हुन्छ नि। त्यही चाहना पुरा गर्नलाई गएको बैशाखदेखि मैले छोरीलाई काठमाडौँ नै पढ्ने, छोरालाई उहीँ पढ्ने, श्रीमती छोरी छोरासहित बस्न थालेँ। तर यहाँ कस्तो चर्चा भइदियो भने मैले क्लियर गर्नुपर्छ, विश्वप्रकाश शर्मा त बसाइ गएछ, विश्वप्रकाश शर्मा उहाँले पनि सुन्नुभयो, उब्रेती बाले पनि सुन्नु भएको छ, बसाइ नै गएछ। त्यस कारण आज मैले त्यो कुरालाई पनि क्लियर गर्नुपर्छ कि विश्वप्रकाश शर्मा यही भूगोलमा जन्मेको, यही भूगोलमा हुर्केको, मैले भन्दा पनि भनेको छु यो भूगोलमा जन्मेको हुर्केको मात्रै होइन, यहाँको जान्नुहुन्छ बाहुन्डाईको साथीहरू, तपाईँहरूले पनि जान्नुहुन्छ, आमाले बोकेर लगेर बाहुन्डाईको स्कुलमा कक्षा कोठामा पढाउँदै गर्दाखेरि बाहिर चिया पसलमा सुताएर हुर्केको बालक हो विश्वप्रकाश। बालक रोएको सुने भने आमाले आएर दुध खुवाउने, सुन्नु भएन भने गएर गुरुआमा तपाईँको बच्चा रोयो भनेर पुर्याइदिने, त्यसरी हुर्केको मान्छे विश्वप्रकाश। यही धुलाबारीको, यही धुले स्कुल, संसारमा जहाँ पुग्योस् यो स्कुलको प्रेम स्मृति यो गाउँठाउँको कहिले पनि मिट्दैन। साथीभाइले कतिपयले भन्नुभएको छ काठमाडौँमा सरो काभ्रेमा चुनाव लड्ने तयारी छ अरे भनेर, मैले क्लियर गर्नुपर्छ। म जहाँ डेरा गरेर बस्न थालेँ ललितपुर, त्यहाँका साथीहरू कतिपयले भन्नुभयो यो क्षेत्रमा अहिले मदन दास, मदन अमात्य लड्नु भएको थियो सांसदको उम्मेदवार, अब उहाँ पनि एउटा उमेरमा पुग्नुभयो, तपाईँ आउनु भएको छ ल है, हामीसँग कतिपय साथीहरूले त्यो पनि भन्नुभयो। तर मैले काठमाडौँमा एकपटक वामदेव गौतम चुनाव लड्ने भनेर तपाईँहरूले चर्चा पनि सुन्नुभयो, एउटा क्षेत्र खाली गराइयो रामवीर मानन्दरलाई, सामाजिक सञ्जालबाट व्यापक आयो वामदेवसँग काङ्ग्रेसको विश्वप्रकाश लड्ने भनेर। तर त्यो आइसके पछाडि मैले 24 घन्टा पछाडि मैले के लेखेँ भने बागमतीको नदीलाई मैले नमस्कार गर्न मिल्छ, ढोग्न मिल्छ, तर म मान्छे त मेचीको किनारको मान्छे हो, तिमाईको किनारको मान्छे हो, निन्दाको किनारको मान्छे हो, त्यो जमिन छोडेर म कहीँ पनि लड्न दिँदैन। त्यसैले यो कुरालाई मैले स्पष्ट गर्न चाहन्छु, अहिले जिम्मेवारीको कारण त्यहाँ बसेँ, बसाइसर्यो, आज उपरान्त कसैले भनेछ भने तपाईँले भन्दिनँ होला। मैले अझै यो पनि बताउनुपर्छ, हाम्रो आदरणीय नेता कृष्ण प्रसाद सिटौला, हाम्रो परम आदरणीय नेता सिनियर अग्रज हुनुहुन्छ, श्रीमती छोरीसहित छोरासहित 20 वर्षदेखि बस्नुभएकै छ काठमाडौँ, झापा आइरहनुहुन्छ, बसाइसर्यो, उहाँलाई हामी कोही भन्नु नपर्ने। मेरै प्रतिस्पर्धी मित्र संविधान सभामा जसले मलाई उपविजेता बनाउनु भयो 70 सालमा रविन कमरेड, कमरेड पनि चुनाव जिते पछाडि श्रीमती छोराछोरीसहित काठमाडौँ बस्नु थाल्नु, उहाँलाई पनि बसाइ सर्यो भन्नु नपर्ने। मलाई चाहिँ अलि धेरै माया गरेको हो कि म अलि धेर भएको थाहा छैन, तर विश्वप्रकाश गयो भनेर भनिदिने। त्यसैले तपाईँले आज उपरान्त फर्किँदै गर्दा भनिदिनु होला कि विश्वप्रकाश काठमाडौँको डेरा जहाँनिर बागमती नदीको किनारमा रहेको डेरामा आमाको निधन हुँदै गर्दा पनि मधेस आन्दोलनको बेलामा रात रातभरि लगाएर गाडीमा चढाएर निन्दा नदीको किनारमा ल्याएर जलाएको थियो विश्वप्रकाश, र उनले पहिला भनेको फेरि आज टाउन हलमा दोहोऱ्याएको छ, विश्वप्रकाशलाई पार्टीको प्रवक्ता मात्रै होइन पार्टीको महामन्त्री, कुनै दिन सभापति पनि बनाउला, मुलुकको प्रधानमन्त्री पनि बनाउला भन्ने चाहना छ। तर त्यो विश्वप्रकाशले त्यो मरेछ भने आर्यघाटमा होइन निन्दा नदीको किनारमा ल्याउनु भनेर मैले पहिला पनि भनेको थिएँ, आज पनि म स्मरण गराउन चाहन्छु। म यसबिचमा आउँदै आइनँ भन्ने चाहिँ होइन, फेरि म आएँ। बाहुन्डाईका साथीहरू जान्नुहुन्छ, जब सोलर फेन्सिङलाई पनि अलिकति
क्रस गरेर हात्ती प्रवेश गर्यो नि, राति विश्वप्रकाश मेची नदीको किनारमा साथीहरूको बिचमा पुगेको थियो। साथीहरू यहाँ हुनुहुन्छ, निरजी, नवीनजीहरू, दलबहादुर दाई निधन भयो, हरिजीहरूसँग भन्नुभएको रहेछ झन्डा उडाउनलाई चाहिँ विश्वप्रकाश आइदियोस्। म दलबहादुर बराइली दाईलाई झन्डा उडाउनलाई आइपुगेँ, उहाँको छेउमा गएर खुट्टा छोएँ अनि मैले झन्डा उडाउन म भ्याएँ। वासुदेव राजवंशी दाई नकलबन्दामा बिरामी भएर सुतेको बेला इन्द्रबुढा थोकीजी र पुष्प पौडेल सरका साथ राति पुगेर झुलभित्र बसेको मान्छेलाई उठाएर ढोगेर म हिँडेको थिएँ। मलामीमा आउन पाइनँ तर त्यस बेला पनि म आइपुगेँ। अलि अगाडि राजनजी जवान भाइ बितेको पीडामा हुनुहुन्छ, राजन भट्टराई हाम्रो वडाध्यक्ष, जवान भाइ बित्दै गर्दाखेरि पनि उहाँको घरमा म आइपुगेँ। त्यति मात्रै होइन, नसोसेको उम्मेदवार हाम्रो विमल कार्की दुवागढीमा दुर्घटनामा बिते, होलीको दिन जस्तो लाग्छ त्यो घटना भएको, पछि बित्नुभयो, म त्यस बेला पनि आइपुगेँ। त्यति मात्रै होइन, सिलगढी लाने, भोपाल लाने, नोबेल हस्पिटल लाने, यो सबै हस्पिटलको दौड हुँदै गर्दा पनि म टेलिफोन सम्पर्कहरूमा पनि थिएँ। त्यति मात्रै होइन, तपाईँहरू जान्नुहुन्छ वैशाख 1 गतेका दिन बिरतामोडबाट एउटा बालकको लास निक्लियो, त्यो बालक प्रहरीको हिरासतमा मारिए भन्ने कुरो आयो। तिनको घरमा, तमर काकाको घरको दक्षिणपट्टिको घरमा तिनको बाबुलाई भेट्नलाई, उनको तस्विरमा फुल चढाउनलाई, उनको भाइ भेट्नलाई त्यस बेला पनि म आइपुगेन। त्यति मात्रै होइन, बिचमा बाणी सङ्घको चुनाव हुँदै गर्दा पनि म यहाँ थिएँ। वनहरूको चुनाव हुन्छ, के चुनावहरू हुँदै गर्दा म टेलिफोन सम्पर्कमा मात्रै भए पनि आइपुग्थेँ। यहाँ कुनै पनि घटना घटोस्, धुलाबारीको प्रहरी चौकीको इन्स्पेक्टरलाई सोध्नुहोला, या जिल्लाको प्रहरीको प्रमुखलाई सोध्नुहोला, या सिडिओलाई सोध्नुहोला, विश्वप्रकाश यो क्षेत्रमा अलिकति मात्रै छिरिक्क कुनै घटना हुँदै गर्दाखेरि म मेची महाकाली जाउँ, किन त्यो भइरहेछ? इन्स्पेक्टर साहब, घरमा बसेकी महिलालाई किन प्रहार भयो? इन्स्पेक्टर साहब, फलानु ठाउँमा किन यो प्रकारको महिलामाथि दुर्व्यवहारको घटना भयो? इन्स्पेक्टर साहब, किन फलानु ठाउँमा यो प्रकारको गतिविधि भयो भनेर मान्छे फरार छ, बलात्कार भएको भन्ने चर्चा के हो? किन प्रहरी चौकीमा यो विषय गम्भीरता भइरहेको छैन? यो सबै भन्नका लागि पनि म सम्पर्कमा रहेँ। डाक्टर चापागाई कता हुनुहुन्छ थाहा छैन, जवान छोरा गुमाउनु भयो, अलि अगाडि नातिनी गुमाउनु भएको थियो। म दुइटैचोटि घटना हुँदै गर्दाखेरि पनि म त्यस बेला आइपुगेँ। त्यति मात्रै होइन, देवी माया मेचे 7 दिन मात्रै पुगेको थियो, उनी सुत्केरी भएको श्रीमानको निधन भयो, उनलाई भेट्नलाई चामलको बोरा लिएर होइन, यिनलाई घर बनाइदिनुपर्छ भनेर एक टुक्रा जमिन उनका लागि चाहिँ छोराको जन्मदिनको दिन बुझाउनलाई पनि म आइपुगेँ। तपाईँहरू सबैको मेहनतले घर बन्यो देवी माया मेचेको, उनलाई त्यो घर हस्तान्तरण गर्न पनि म आइपुगेँ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि यो क्षेत्रमा वास्तवमा मेरो अनुपस्थिति भौतिक रूपमा कम भइरहेको भए तापनि म सम्भव भएसम्म आउने प्रयत्न गर्छु, गरिरहेको छु। आज मैले यो कुरालाई यति नै मात्रै राखिराखेँ। यसरी टाढा काठमाडौँ बसेर जिम्मेवारी पुरा गर्न बसेको छ विश्वप्रकाश, तपाईँहरू देखिरहनु भएको छ हरेक विषयमा पार्टीको धारणा बनाउने कुरामा, यस ढङ्गको जागरणका अभियानहरू बनाउने भन्ने कुरामा, नेताहरू धेरै झगडा गरेर बस्यो भने तल साथीहरूको मन दुख्छ भन्ने कुरा बुझाउने कुरामा, हो काङ्ग्रेस बलियो बनाउन, काङ्ग्रेसको रुखमा फेयर एन्ड लभली दलेर हुन्न, रुखको जरामा जल हाल्नुपर्छ, मल हाल्नुपर्छ, तपाईँहरूको बिचमा भन्छु, नेताहरूको बिचमा भन्दै गर्दा म भन्छु, यदि केन्द्रबाट पठाउँदै जल ठिक ढङ्गले पठाएन भने, मल ठिक ढङ्गले पठाएन भने, जल र मलै राम्रो नपठाएपछि रुखको जरामा साथीहरूले मल चाहिँ कसरी हाल्नुहुन्छ, कुन जल हालेर रुखलाई जोगाउनुहुन्छ, म त्यो भन्ने कर्ममा छु। त्यति मात्रै होइन, मैले केन्द्रीय समितिको बैठकमा बोल्दै गरेको कुरो बाहिर नजाओस् भन्ने अपेक्षा थियो, गइहालो मिडिया। मैले भने सभापतिजी र वरिष्ठ नेता दुवैसँग म संवाद गर्न चाहन्छु, सभापतिज्यू तपाईँ सभापति बन्नु अगाडि विभागहरू बनेनन्, भातृ सङ्गठन लथा लिङ्ग भयो भनेर तपाईँले भन्नुभयो, आज 3 वर्षको बिचमा तपाईँको नेतृत्वकालमा यो के भइरहेको छ? सभापतिलाई पनि भने, त्यसोभन्दा बडा मुस्कुराउँदै हुनुहुन्थ्यो आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेलजी, उहाँलाई भने मुस्कुराउनु त मजाले मुस्कुराइरहनु भएको छ, तर हिजो किन बनेन भन्दा शेरबहादुर देउवाले 40% भाग माग्यो अनि बनेन तपाईँ भन्दै हुनुहुन्थ्यो, आज तपाईँ के माग्दै हुनुहुन्छ? बाहिर बोल्दै गर्दा विश्वप्रकाश शर्मा होइन प्रवक्ता बोल्छ, भित्र बोल्दै गर्दा प्रवक्ता होइन है विश्वप्रकाश बोल्छ भनेर मैले नेताहरूलाई भने। सर, मैले गर्ने प्रयत्नको सन्दर्भमा मैले यति नै भन्छु, आग्रह गर्न चाहन्छु कि तपाईँहरूलाई यो बारेमा तपाईँहरूलाई क्लियर रहोस्, यो आग्रह गर्न चाहन्छु। मेरो घर सिङ्गे घर, स्वर्गीय माता पिताको तस्विर भित्र टाँसिएको छ र बाहिर ढोकामा तालालाई राखिएको छ, अहिले राख्नुपर्ने पारिवारिक अवस्था पऱ्यो। सम्भवतः आफ्नो जग्गामा एउटा सानो घर बनाउने मनोविज्ञानमा छु र त्यो ठुलो घर धेरै कारणले मलाई धेर पनि भएको अवस्थामा कुनै उपयुक्त मान्छेलाई कुनै समयमा बिक्री गर्ने भन्ने मनोविज्ञानमा पनि छु। मैले कुनै कुरो लुकाउनुहुन्न, तपाईँहरूको सामान्य कुरो प्रष्ट भन्नुपर्छ, तर मेरो घर भनेर भन्दै गर्दा यही ठाउँमा एउटा घर बन्छ, किनभने हाँगाका रूपमा म जति फैल्यौँ
माथि जहाँ जहाँ जति पुगौँ, तर मेरो जरा भनेको यहीँनिर छ। यति नै कुरा म राख्न चाहन्छु। यसपछि म तपाईँहरूलाई अहिलेको सन्दर्भको विषयमा आउन चाहन्छु। त्यो विषय भनेको के हो भने, हामी काङ्ग्रेसलाई बलियो बनाउने भन्ने कुराको सन्दर्भमा मेरो सामान्य दुईवटा दायित्व थियो, चन्द्रगढी बाहुनडाङ्गी एक्सप्रेस चलाइरहने यहीँ रहेर, या माथि गएर मुभमेन्ट गर्ने भन्ने कुरो। त्यो माथि गएर मुभमेन्ट गर्ने कुरामा जाँदै गर्दा अहिले यसो हिसाब गर्छु, मेची महाकाली पुग्छु, दार्चुला पनि यसबिचमा, ताप्लेजुङ पनि यसबिचमा, मधेसका बस्तीहरू पनि यसबिचमा, उकाली ओह्रालीहरू यसबिचमा म घुमेको छु। कर्णाली अञ्चल त अहिले मोटर पुग्यो, मोटर पुग्नु अगाडि पैदल यात्रा सँगै गरेको मित्र, परम मित्र मेरो प्रमोदरी गुराका यहीँ हुनुहुन्छ, सँगै साथी उप प्राध्यापक प्रशिक्षण प्रतिष्ठानका सदस्य मदन कटेलजी दार्चुला जाँदा सँगै हुनुहुन्थ्यो, सह प्राध्यापक प्रशिक्षण प्रतिष्ठानका सदस्य। आज मैले के निष्कर्षमा पुगेको छु देशभरि घुम्दै गर्दा भने, अहिले रत्नकला पराजुली परिवार दलको उम्मेदवार भएकी नेत्री काङ्ग्रेसमा प्रवेश गर्नु पनि, देशभरिको कुरा मलाई भन्नुहुन्छ भने, अहिले मैले ठहर गरेको छु नेताहरूलाई पनि बोल्दा भने कि यो काङ्ग्रेस पार्टी नहार्नु पर्थ्यो चुनाव। आदरणीय सभापतिज्यू, आदरणीय वरिष्ठ नेताज्यू, काङ्ग्रेस पार्टी नहार्ने होइन, हारेर ठिक भएछ। नेपाली काङ्ग्रेस पार्टी नहार्नु पर्थ्यो चुनाव, तर हार्यो, जे भयो ठिकै भयो। नेताहरूले सोध्नुभयो पहिला मलाई, अरे कसरी हार ठिक हुन्छ, मैले भने जे हुनु भइ नै सक्यो त, क्यासेट प्लेयर हो र अब रि गरेर तपाईँको सुरुदेखि गीत लगाउने, जहाँ पुग्यो त्यहाँबाट अगाडि बढ्यौँ, जे भयो ठिकै भयो। किन त्यसको पछिल्लोतिर मैले एउटा कथा ठाउँ ठाउँमा सुनाउने गरेको छु, यहाँ पनि कतै सुनाएको रहेछु र दोहोरियो भने माफ गर्नु होला, यो हलमा मैले सुनाएको थिइनँ। जे भयो ठिकै भयो भन्दै गर्दा एकचोटि अकबर र बिरबलको कथा छ। अकबरले र बिरबल दुईजना बसेर आँप छुरीले तास्दै खाँदै, कोया फ्याँक्दै, छुरीले तास्दै आँप खाँदै कोया फ्याँक्दै गर्दै गरेको बेलामा अकबरको औँला छुरीले काट्छ, काटिसकेपछि रगत बग्छ। परबाट रानीले देख्छिन्, र यहाँ लौन नि के गरेको यस्तो भन्दै कुद्दै आएर साडीको फेर च्यातेर उनले बाँधिदिन्छन् अकबरको औँलामा। यता बिरबल चाहिँ आँपको कोया चुस्दै, जे भयो ठिकै भयो, जे भयो ठिकै भयो भन्दो रहेछन्। अनि अकबरले सोध्छन्, अरे बिरबल तिमीले के भन्यो अरे, भन्दा होइन महाराज, जे भयो ठिकै हो, जे भयो ठिकै भयो, मेरो यहाँ औँला काटेको छ, रगत बगेको छ, मलाई दुखेको छ, तिमी भन्छौ जे भयो ठिकै हो, भन्दा महाराज कोही कोही बेला जे हुन्छ नि ठिकै हुनको लागि हुन्छ, त्यस कारण जे भयो ठिकै भयो। त्यति पछि अनि अकबरलाई झोक चल्छ, ए सैनिक हेला लगेर चाहिँ मन्त्रीलाई लगेर टाउको तल खुट्टामाथि गएर झुन्डाइदेऊ लगेर जेलखानामा लिएर जान्छन्, झुन्ड्याउँछन्। भोलिपल्ट बिहान उठेपछि अकबरलाई शिकार खेल्न जङ्गल जान मन लाग्छ, जङ्गल जान्छन्। जङ्गलको बिचमा पुगेपछि वन मान्छेहरूले पक्रिन्छन् र भन्छन्, ल आज हाम्रो यहाँ जङ्गलको राजाले एउटा ठुलो अनुष्ठान लगाएको थियो, अन्तिम दिनका दिन एउटा मान्छे बलिदिने भन्ने थियो, त फेला परिसिन्। अनि उसले भन्छ, अरे को राजाको कुरो, म आफै राजा हो, त कहाँको राजा हो, म सहरको राजा, सहरको राजाको हुकुम सहरमै चल्ला, यहाँ जङ्गलको राजाको हुकुम चल्छ, लखिन। उसलाई लिएर गए, नुहाइ गरे, अनि त्यसपछि काट्नुलाई ठ्याक्क रेडी परेको बेलामा जङ्गलको राजाको गुरु पुरोहितले के भनेछन् जङ्गलको राजालाई भने, महाराज यसको बलि चढ्दैन भनेछ, यसको बलि किन चढ्दैन, जङ्गलको राजाले सोधे। उसले भनेछन्, महाराज हेर्नुहोस् न त्यसको त्यो औँलामा हेर्नुहोस् त, त्यो कपडा बेरेको छ नि, यसले पक्कै पनि यो रगत कहीँ चढाएको हुनुपर्छ, यो जुठो छ, यसको बलि चढ्दैन। अकबरले सुनिरहेछन्, अनि राजाले सोध्छन्, ए त्यो औँलामा के भएको थियो, त्यो चोरो औँलामा, भन्दा अब उसले हिजो आँप खाँदा काटेको भन्नुभयो। उसले के भन्छन् भने, मैले पनि यस्तै अनुष्ठान लगाएको थिएँ, हिजै मात्रै मैले रगत औँला काटेर रगत चढाएको, नभए खोलेर हेरे हुन्छ भन्छ। अब जङ्गलको राजाले के भन्छन् भने, कस्तो कस्तो मान्छे पक्रेर ल्याउँछस् तिमीहरू, एउटा सग्लो मान्छे भेटिनस्, यो जुठोको बलि चढ्दैन, ल छोड्दै। अब अकबर घोडामा चढेर फर्किँदै गर्दा सम्झिन्छन्, बाफरे हिजो के भनेको थियो बिरबलले, भन्दा औँला काटेर जे भयो ठिकै भयो भनेको थियो, नभन्दै यो काटेर त ठिकै भएछ, यहाँ नकाटिएको भए त आज यहाँ पो काटिने रहेछ भनेर अकबर चाहिँ के हुन्छन् भन्दाखेरि भने, बिरबललाई थुनेकोमा दुखी हुन्छन् र उनी सिधै बिरबललाई छुट्याउन जान्छन्, टाउको तल खुट्टामाथि छ, अनि गएर बिरबललाई तुरुन्तै छुट्याएर अनि खुट्टामा छोएर के भन्छन् भने, बिरबल यस्तो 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 भयो, जे भयो ठिकै भयो भनेर हिजो तिमीले भनेका थियौ, तिमीले गर्दाखेरि मेरो ज्यान माछौ, त्यसकारण मैले तिमीलाई थुनेर गल्ती गरेँ, मलाई माफ गरिदेऊ। होइन महाराज, तपाईँले मलाई थुनेर जे गर्नुभयो ठिकै गर्नुभयो भन्छन् फेरि बिरबल। अनि अकबरले सोध्छन्, अरे जे गरे ठिकै गरे कसरी हुन्छ, तिमीलाई मैले बेकारमा थुने, तिम्रो कारणमा बाँच्यो, भन्दा नि बिरबलले के भन्छन् भने, महाराज तपाईँले मलाई यहाँ टाउको तल खुट्टामाथि गरेर यहाँ रातभरि यहाँ नथुनेको भए, आज बिहान शिकार खेल्ने बेलामा त तपाईँले मलाई लिएर जानुहुन्थ्यो, तपाईँको पो यहाँ काटेको थियो र तपाईँलाई छोडिदिन्थ्यो त, आज त मेरो त चिलिम फर्किनेवाला थियो महाराज। त्यस कारणले
तपाईँले मलाई थुनेर जे गर्नुभयो ठिकै गर्नुभयो। अनि यही कुरो मैले सभापतिलाई पनि वरिष्ठ नेतालाई पनि सुनाएँ, कतिपय ठाउँमा पनि भने जे भयो ठिकै भयो। किन? यदि नेपाली काङ्ग्रेस पार्टी हामी 74 सालको निर्वाचनमा नहारेको भए, नेपाली जनताले कुनै दिन कम्युनिस्ट सरकार आउँछ यसले हाम्रा सारा सपनाहरू पुरा गर्छन् भनेर त्यो भ्रम रहिरहन्थे। आज जे भएको छ ठिक भएको छ, नेपाली जनता एक वर्षमै चेत बाबा काशी भएका छन् जनताले बुझेका छन् कम्युनिस्ट शासनको। अनि हामी नहारेको भए कसरी कम्युनिस्ट शासनको बारेमा बुझ्थ्यो? आज कम्युनिस्टहरूको चाहिँ के कमजोरी भएको छ थोरै यस बिचमा म आउँछु। पहिलो कुरो, कम्युनिस्टहरू सरकारमा गए, जनताले एक वर्ष बुझ्नमा पाए जे भएको छ ठिकै भएको छ। दोस्रो कुरो, हामी काङ्ग्रेसलाई पनि ठिकै भएको छ। हामी नहारेको भए त हम कभी नै सुध्रिङ्गे पो हुन्थ्यो कि बा। हामी काङ्ग्रेसहरू ऐसै चल्ता है, ए एमाले र माओवादी मिल्दा त जितेनन्, हामीलाई अब कसले भ्याउने? त्यसैले के भयो भन्दाखेरि भने हामी काङ्ग्रेसलाई पनि रूपान्तरण हुने कुरामा यसले के गर्यो, बल पुर्यायो। अब के नेपाली काङ्ग्रेस पार्टी रूपान्तरित भइसक्यो? भएको छैन। के रूपान्तरणको क्रम सुरु पनि भएको छैन त? गलत, सुरु भएको छ। जस्तो क्रमशः तपाईँहरूलाई म 8-10 उदाहरण दिन्छु। एक, कम्युनिस्टको बारेमा आउँदाखेरि पहिला हाम्रै भन्छु, चुनावमा जानु छ कसैको भन्दा एमाले र माओवादी मिलेर आएका छन्, प्रचण्डदेखि केपी ओली धुवाधार बजार भाषण ठोकेका छन्, देशभरि मुभमेन्ट छ। काङ्ग्रेस पार्टीसँग काङ्ग्रेस पार्टीको कुरो सार्वजनिक रूपमा जारी गर्ने, विज्ञप्ति जारी गर्ने प्रवक्तासम्म पनि थिएन। त्यो गल्ती थियो कि थिएन? गल्ती थियो। तर चुनाव हामी हार्यौँ, चुनाव हारेको केही एक सवा महिनाभित्रैमा काङ्ग्रेस पार्टीले प्रवक्ता पनि पायो र पछिल्लो पुस्ताको मान्छेलाई दिइयो। एक, दोस्रो, नेपाली काङ्ग्रेस पार्टी चुनावमा जाँदै थियो, हामीसँग उपसभापति हुनुहुन्थ्यो? हुनुहुन्नथ्यो। एउटा निर्वाचित महामन्त्री हुनुहुन्थ्यो, अर्को महामन्त्री हुनुहुन्थ्यो? हुनुहुन्नथ्यो। सहमहामन्त्री हुनुहुन्थ्यो? हुनुहुन्नथ्यो। ऐसै चल्ता है। तर चुनाव हारिसकेपछि के भयो भने, ए पार्टीको सबै पदाधिकारीहरू चाहिने रहेछ भन्यो, त्यसको 3-4 महिना पछाडि के भयो, पार्टीका सबै पदाधिकारीहरूले पूर्णता प्राप्त गर्नुभयो। उपसभापति विमलेन्द्र निधि आउनुभयो, महामन्त्री पूर्णवार खड्का आउनुभयो, शशाङ्क कोइराला महामन्त्री सधैँ हुनुहुन्थ्यो, सहमहामन्त्री प्रकाश शरण महत आउनुभयो, केन्द्रीय कमिटीको पदाधिकारी तहले पनि पूर्णता प्राप्त गर्यो। त्यति मात्रै होइन, विजय कक्षदारसँग दल एक गरेर जाने। तर विजय कक्षदार के हो काङ्ग्रेसको भन्दा? नेता भनेका छन्, जिम्मेवारी केही छैन। तर विशेष व्यवस्था गरेर के गरियो, एउटा थारू समुदायको छोरो, एउटा बोल्ड मान्छे विजय कक्षदारलाई पनि पार्टीको केन्द्रीय उपसभापति बनाइयो। हामीले गल्ती के पनि गरेका थियौँ? चुनावमा जानुहोस्, गल्ती हेर्नुहोस्। देशभरि चुनावको लागि कम्युनिस्टको मुभमेन्ट बढेको छ, ए जिल्ला सभापतिजीहरू आउनुहोस् काठमाडौँमा, हेटौँडामा, वीरगन्जमा कहीँ बसौँ, देशभरिको अवस्था के छ भनेर हामीले समीक्षा गऱ्यौँ? गरेनौँ। हाम्रो गल्ती थियो। अब त्यो गल्ती मात्रै टिप्पणी गर्ने कि गल्तीपछि सुधारिएको कुरा हेर्ने भन्दा, हामीले जिल्ला सभापतिहरूको राष्ट्रिय भेला हेटौँडामा सम्पन्न गऱ्यौँ, देशभरिका सभापतिहरूसँग परामर्श गऱ्यौँ। अर्को, हामी के गर्थ्यौँ विगतमा, केन्द्रमा बस्ने, आर्थिक दृष्टिकोण के बनाउने 10 सल्लाह गर्ने सकियो, राजनीतिक दृष्टिकोण 10 सल्लाह गर्ने सकियो। तर अहिले यो पराजय पछाडि काङ्ग्रेसले कुनै पनि दृष्टिकोण बनाउँदै गर्दा राजनीतिक दस्तावेजको बारेमा, आर्थिक दस्तावेजको बारेमा प्रदेश प्रदेशहरूमा छलफल गरेर सुरु गरियो अर्को सुधारको कुरो। त्यति मात्रै होइन, अर्को, केही नेताहरू बसेर आवश्यक महत्त्वपूर्ण निर्णयहरू हामी गर्थ्यौँ, नेताहरूले गर्नुहुन्थ्यो। राष्ट्रपति नै उठाउने रामवरण यादव, केन्द्रीय समितिले निर्णय गरेको होइन, नेताहरू बस्नुभयो, रामवरणजीलाई उठाउने भन्नुभयो, सक्यो। केपी गुरुङलाई उठाउने निर्णय पनि केन्द्रीय समितिको बैठक बस्नु परेन। तर अहिले काङ्ग्रेस पराजय पछाडि हामीले यो कुरा रूपान्तरण गर्नुपर्छ, सबै विषय केन्द्रीय समितिमा लगेर छलफल गरेर, त्यो काङ्ग्रेसको पार्लियामेन्ट हो नि, सेन्ट्रल पार्लियामेन्ट, त्यहाँ लानुपर्छ। हामी हार्यौँ होला, तर लक्ष्मी राईलाई उम्मेदवार बनाउँदै गर्दाखेरि, राष्ट्रपति उम्मेदवार बनाउँदा केन्द्रीय समितिको बैठक गरेर हामीले निर्णय गर्यौँ। त्यति मात्रै होइन, महासमिति सदस्यहरू यहीँ हुनुहुन्छ, देशभरि यत्रो एमाले र माओवादी मिलेर आएका छन्, महासमितिको बैठक गरेर एउटा दृष्टिकोण बनाउने, छलफल गर्ने, बहस गर्ने, एउटा ऊर्जा भरेर जाने हामीले काम गऱ्यौँ? गरेनौँ, हामीले गल्ती गऱ्यौँ। तर यस बिचमा के भयो, त्यसमा पनि सुधार भयो, काङ्ग्रेसको महासमितिको बैठक पनि बस्यो। त्यति मात्रै होइन, मुलुक नयाँ संरचनामा गइसकेका थियो, 3,500 गाविसबाट 753 गाउँ नगरमा आएका थियो। हामीले विधानमा व्यवस्था गरेर के संरचना बनायौँ? बनाएनौँ। अहिले के गरियो? सुधार गरियो। पार्टीको विधानको धारा 72 उपधारा 4 अहिले देशभरि अन्तरिम संरचना बढ्ने काम 99% पूर्ण भएको छ। केही ठाउँ बाँकी हो, हाम्रो प्रदेशमै सम्झिनु न, 2 अशोक पोखरेल लड्नुभएको र केशव पाण्डे लड्नुभएको प्रदेशको अध्यक्ष को थियो? काम चलाउँ हामीले तत्काल भन्यौँ। तर अहिले विधानले व्यवस्था गर्यो, निर्देशिकाले व्यवस्था गर्यो, हामी सुधार गर्नतिर लाग्यौँ। आज हर्क फ्याँक्सी एउटा प्रदेशको
नेतृत्व गर्दै हुनुहुन्छ, सीताजीले अर्को प्रदेशको नेतृत्व गर्दै हुनुहुन्छ, एउटा जनजातिको छोरोले एउटा भूगोलमा, एउटा महिलाले अर्को भूगोलमा। भनेपछि देशैभरि यसरी संरचनाहरूलाई पूर्णता दिने कुरा पनि हामीले सुरु गऱ्यौँ। त्यति मात्रै होइन, हामीले अहिले विधान बनाउँदै गर्दाखेरि तपाईँ हामीले खुसी मान्नुपर्छ, खास गरी महिला दिदीबहिनीले खुसी मान्नुपर्छ। काङ्ग्रेस सत्ता सामुन्ने जाँदाखेरि भन्नु होला, काङ्ग्रेसले सुधार गरेको मध्ये नेपालको संविधानले के भन्छ भने महिलाहरूलाई सबै राजनीतिक दलले आफ्नो सबै तहमा 33% सुरक्षित राख्नुपर्छ भन्ने व्यवस्था गरेको छ। एमाले र माओवादी मिले, केन्द्रीय कमिटीमा 33% भएन, महिलाहरू डेलिगेसन जानुभयो, केपी ओलीले फटकारेर पठाउनु। संविधानमा लेखेको छ भन्दैमा सबै कुरो हुन्छ, तर हाम्रा महिला दिदीबहिनीहरू खुसी भएर जानुहोला, भन्नुहोला गाउँमा कि नेपाली काङ्ग्रेस पार्टी पहिलो पार्टी भएको छ जसले आफ्नो विधान बनाउँदै गर्दाखेरि केन्द्रीय समितिदेखि लिएर वार्ड टोलसम्मको 8 केन्द्रले बनाउँदै गर्दा सबै तहमा 33% महिला राख्ने व्यवस्था भएको छ। त्यति मात्रै होइन, 8 क्लस्टर छ संविधानमा, दलित, जनजाति, मधेसी, मुस्लिम, थारू, खस आर्य, महिला अनि पिछडिएको क्षेत्र, आज 8 क्लस्टरबाट अलग अलग रूपमा पार्टीको सहमहामन्त्रीहरू डाइरेक्ट त्यही प्रतिस्पर्धाबाट आउने व्यवस्था कसले गरेको छ? काङ्ग्रेसले गरेको छ। त्यसको अर्थ यो क्लस्टरबाट आएर सहमहामन्त्रीमा विभिन्न समुदाय राख्ने अनि माथि चाहिँ नआउने हो? होइन। काङ्ग्रेसको कुनै बेलामा थारू हुनुहुन्थ्यो महामन्त्री पर्शुनारायण चौधरी, दलित हुनुहुन्थ्यो महामन्त्री धनमान सिंह परियार, मधेसी हुनुहुन्थ्यो महामन्त्री महेन्द्र नारायण निधि। यसरी काङ्ग्रेसले अहिले पनि, पछि जनजाति पनि हुनुहुन्थ्यो केबी गुरुङ, जनजाति हुनुहुन्थ्यो प्रकाशमान सिंह श्रेष्ठ, आज अहिले पनि एउटा थारूको छोरो उपसभापति र एउटा मधेसीको छोरो उपसभापति हुनुहुन्छ। यसरी विधानमा पनि हामीले सुरु गर्दै जाँदाखेरि यो कर्महरू गऱ्यौँ। त्यति मात्रै होइन, चुनाव अगाडि हामीले के प्रशिक्षण गरेको सुन्नुभयो? चुनावमा जानु छ, एमाले माओवादी मिलेर आए, के विषयमा कसरी कसरी बोल्ने, काङ्ग्रेसको केन्द्रले प्रशिक्षण पनि थालेन, त्यो के थियो? त्यो गल्ती थियो। तर गल्तीलाई मात्रै नहेरिराखौँ, क्रमशः हुँदै गरेको सुधारलाई हेरौँ। अहिले केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान बन्यो र ठाउँ ठाउँमा अहिले प्रशिक्षणको कार्यहरू सुरु भएको छ। यो जागरणसँगै फेरि हामी अर्को प्रशिक्षणमा जाने क्रममा छौँ। गाउँपालिकाको प्रमुख उपप्रमुखहरूलाई यही 28 दसैँको कोजागर पूर्णिमाको 3 पछाडि देशभरिका गाउँपालिकाको प्रमुख र उपप्रमुखहरूलाई बोलाएर के हुँदैछ गाउँपालिकामा, कसरी कर्म गर्दै हुन्छ, यो विषयमा छलफल हुँदैछ। मेयर साहब यहीँ हुनुहुन्छ, नगरपालिकाको प्रमुख र उपप्रमुखसँग छलफल गरेको थियो, 1 बढी हो केन्द्रीय रूपमा प्रशिक्षण आयोजना गरेको, यसरी यसमा पनि सुरु भएको छ। त्यसपछि अन्तिम एउटा मात्रै उदाहरण दिन चाहन्छु, मलाई भनिदिनुहोस्, अहिलेसम्म कुनै राजनैतिक दलले आफ्नो अभियान चलाउँदै गर्दा एक चरण होइन तीन चरण फरक फरक कन्सेप्टका साथ गरेको कसले गरेको छ? काङ्ग्रेसले सुरु गर्यो। हिमाल पहाड तराई मधेस नेपाली काङ्ग्रेस राष्ट्रिय जागरण अभियान भनेर हामीले सुरु गर्यौँ। केन्द्रीय प्रतिनिधिहरूले बताउनु पनि भयो होला, हिमाल भन्दै गर्दा हबाट हिमाल मात्रै होइन हिम्मत पनि आउँछ, पहाड भन्दै गर्दा पबाट पहाड मात्रै होइन परिपक्वता पनि आउँछ, तराई भन्दै गर्दा तराईको तबाट तत्परता पनि आउँछ, अनि मधेस भन्दै गर्दा मधेस मात्रै होइन मध्यस्थताको भूमिकाको कुरो पनि आउँछ। हिमाल पहाड तराई मधेस हिम्मत परिपक्वता तत्परता र मध्यस्थता, आज काङ्ग्रेसले सारा भूगोललाई गाँस्ने ढङ्गले कर्म गरेको छ। आज बिहान मात्रै आउँदै गर्दा दिनेश कोइरालासँग हुम्लाबाट मेरो गफ भइरहेको थियो, एनबहादुर साईजीसँग हुम्लाको प्रतिनिधिसँग गफ हुँदै थियो, हाम्रै झापाको सुरेश सुब्बा प्रतिनिधिको रूपमा ताप्लेजुङबाट उहाँसँग गफ हुँदै थियो, मधेसमा गएको सन्तोष चौधरीसँग सर्लाहीसँग गफ हुँदै थियो। आज सारा साथीहरू यसरी जाँदै गरेको प्रतिनिधि, नभए पहिला के हुन्थ्यो, हामी बिर्तामाडमा एउटा प्रतिनिधि पठाउँथ्यौँ, हामी तपाईँ हामीले देख्थ्यौँ काङ्ग्रेसको केन्द्रीय प्रति आउनु भएको छ, आज प्रतिनिधि वार्डमा 2 प्रतिनिधिहरू, प्रतिभाशाली साथीहरू, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, रमेशचन्द्र रायमाझीजी र बिन्दियाजीलाई, जो आज तपाईँहरूको बिचमा वार्डमा गएर पार्टीको कुराहरू राखिरहनु भएको छ। झन् यो अभियान दोस्रो चरण, तेस्रो चरणमा त अझै हामी 753 गाउँ नगरमा प्रतिनिधि पठाउँदैछौँ। हाम्रो यहाँ बुद्ध शान्तिलाई अलग्गै प्रतिनिधि आउनुहुन्छ, मेची नगरलाई अलग्गै आउनुहुन्छ, झापामा अहिले 10 आउनु, अस्ति 1 आउनु जिल्लाभरिका लागि, अहिले 10 आउनुभयो 10 प्रदेशका लागि, अब 15 आउँदै हुन्छ 15 गाउँ नगरका लागि। यसरी तपाईँको कार्यक्रम हामीले जुन सुरु गरेका छौँ यसले पनि नेपाली काङ्ग्रेस पार्टीलाई केही व्यवस्थित गर्नलाई योगदान गर्छ। कतिपय साथीहरू के भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरण गर्ने काम चाहिँ आगामी महाधिवेशन पछि अरे, महाधिवेशनसम्म चाहिँ के गरेर बस्ने, झगडा गरेर बस्ने? महाधिवेशन पछि त त्यो जुन नेतृत्व आउला त्यो नेतृत्वलाई लिएर त हामीले कहाँ जाने हो भने निर्वाचनतिर होमिने हो नि, पुरै आक्रामक ढङ्गले जाने हो। कहाँ छ कमरेड तपाईँले भनेको चुच्चो भएको रेल सोध्न जाने हो नि, खोइ कहाँ छ कमरेड तपाईँले भनेको पानी चार्ज थाहा चाहियो भन्दै सोध्दै जाने हो नि, खोइ कमरेड प्याक्ट बनाउँदै गर्दा आउने भनेको ग्यास कहाँ छ जवाब दिनुहोस् भन्दै जाने हो नि। महाधिवेशन पछिको काम त्यता हो,
महाधिवेशन अगाडिसम्म हामी यसरी नै कार्यक्रमहरू गर्दै गर्दै सङ्गठनलाई सुदृढ बनाउँदै जाने हो। आदरणीय साथीहरू, काङ्ग्रेसले सम्हालिनुभन्दा अर्को विकल्प छैन। काङ्ग्रेसले सम्हालिने, सच्चिने, बदलिने र एक ढङ्गले नवीन योजनामा जानुभन्दा अर्को विकल्प छैन। काङ्ग्रेस आज गिरिजाप्रसाद कोइरालाले हिजो शान्ति स्थापना गर्दै गर्दाको प्रतिकूलता के त्यो गाउँमा बुझाउनुहोस्। आज म यही खुट्टी डाँगिन, म जान्दछु, एउटा युवक भाइको लास बोरामा भरिएर दसैँको बेलामा आएको थियो हाम्रै गाउँ दसैँको बेलामा। आज कुन आमाले प्रहरीको सिपाही दसैँमा आउँछस् बाबु भन्दै गर्दाखेरि प्रतीक्षा गरेको दसैँमा जिम्मेवारीको कारण नआउला तर कम्तीमा बोरामा भरिएर आउँदैन। यो कुरो हामीले किन नबुझाउने गाउँ ठाउँमा? सुशील कोइरालाको नेतृत्वमा भएको संविधान होस् या शेरबहादुर देउवाले नेतृत्व गरेर मधेसमा भएको चुनाव होस्, मधेसमा जबरजस्ती निर्वाचन हामीले यहाँ गरेको दिन जुन बेला विमलजी विजयी हुँदै हुनुहुन्थ्यो त्यही दिन निर्वाचन गरेको भए तपाईँहरूलाई थाहा छ काङ्ग्रेसले कति जित्थ्यो? 100 गाउँ नगर जित्थ्यो ल मधेस। मधेस विद्रोह भएको बेला म 9 साथीहरू चाहिँ घुमेको मान्छे हो जुन बेला म केन्द्रीय सशस्त्र थिइनँ। बिपीको शालिक ढालिएको छ, काङ्ग्रेसको कारणले, एमालेको कारणले जलाइएको छ, पुष्पलालको शालिक ढालिएको छ, चार तारे झन्डा निकालेर ल मधेस आन्दोलनकै पक्षमा जुलुस निक्लियो भन्दा चार तारे झन्डा जलाइएको छ। त्यो बेलामा म लगायत 9 साथीहरू मधेसका गाउँ गाउँ चप्पा चप्पा हामी घुमेर 35 पेजको प्रतिवेदन बुझाएका थियौँ। म जान्दछु त्यो मधेसको सेन्टिमेन्ट बुझ्नुहुन्छ भने यदि मधेसी दललाई विश्वासमा नलिकन चुनाव गराएको भए 100 नगर जित्थ्यौँ। तर कसरी जित्थ्यौँ? फोरमलाई थुनेर, राजावाला गोली ठोकेर, मतदान केन्द्रमा बम पड्केर, रगतले लथपथिएको मतपत्र गन्दाखेरि 100 नगर जित्थ्यौँ। आदरणीय साथीहरू, काङ्ग्रेसले आफूले जित्नुपर्छ भन्ने मात्रै सोचेन, मधेसलाई विश्वासमा लियो। केपी ओलीजी गएर मधेसमा गएर 70 भाषण गर्दा 4 मान्छे मरिएको होइन, तर अस्ति निर्वाचन हुँदा किन 1 रगत बगेन? अस्ति निर्वाचन हुँदा किन 1 मान्छे मारिएन? कसले गर्यो? काङ्ग्रेसले गर्यो। जबरजस्ती निर्वाचन नगराएर विश्वास मिलेर हामीले त यहाँ असारमा सक्यौँ, जेठ असारमा, यहाँ असोजमा भयो संविधान संशोधनको प्रस्ताव पास भए पनि चुनावमा जाने, फेल भए पनि चुनावमा जाने भनेर उनलाई विश्वासमा लिएर गयो। त्यसैले यो कुरोको लागि हामीले हाम्रो काङ्ग्रेसको नेतृत्वले गरेको कुरोलाई प्रशंसा गर्नुपर्छ। र सँगैमा अर्को म तपाईँलाई 7 मैले कतिपय ठाउँमा बोल्दा भन्ने गरेको छु, काङ्ग्रेसले देशलाई के दियो कतिपयले सोध्नुहुन्छ, खास गरी पछिल्लो पुस्तालाई बुझाउन जरुरी छ। काङ्ग्रेसले देशलाई के दियो? 7 कुरा दियो। 1, कुनै पनि देशका रूपमा बन्नका लागि पहिला जनताको हातमा चाहिँ अधिकार आउनु पर्यो। स्वाधीनता कसले दिलायो? एउटा परिवार जन्मिँदै गर्दाखेरि नाति जर्नेल भन्थे, पशुपति शमशेरलाई पनि नाति जर्नेल भन्थे, किन गर्वमा हुँदै उनी जन्मिसक्दाखेरि जर्नेलको पद प्राप्त थियो। राणा शासनबाट कसले विदा गर्यो? काङ्ग्रेस। समावेशिता कसले सुरु गर्यो? काङ्ग्रेस। प्रेमराज आङदाङ बेला 5 लिएर जाँदै गर्दाखेरि मन्त्री बनाउँदै गर्दा बिपीले सोच्नुभयो कि मैले गणेश प्रसाद रिजाल जस्तै ब्राह्मण त अर्को ठाउँबाट पनि भेटौँला तर लिम्बूको छोरालाई बनाउनु पर्यो भने मैले अन्तबाट भेट्दिनँ, म यो 5 भूगोलबाट लिएर जान्छु। प्रेमराज आङदाङ बेला त्यहाँ अलि पश्चिम जाँदै गर्दाखेरि दिवान सिंह राईलाई भोजपुरबाट, राईको छोरालाई, मधेस आउँदा सूर्यनाथ लालदास यादवलाई सिराबाट, अलि पश्चिमको मधेस जाँदै गर्दा रामनारायण मिश्रलाई महोत्तरीबाट, काठमाडौँको भूगोल उक्लिँदै गर्दा आफ्ना सहयोद्धा मित्र गणेश मान सिंह नेवारको छोरालाई काठमाडौँबाट, अलि पश्चिम जाँदै गर्दा जमान सिंह गुरुङलाई र मिनबहादुर गुरुङलाई पोखरा र स्याङ्जाबाट, अलि उत्तरमा जाँदै गर्दा थकालीको छोरो योगेन्द्रमान शेरसनलाई मुस्ताङबाट, अझै पश्चिम जाँदै गर्दा थारूको छोरो परशुनारायण चौधरीलाई दाङबाट, अझै सुदूरपश्चिम जाँदै गर्दा द्वारिका देवी ठकुरानीलाई डडेलधुराबाट। दिदीबहिनीहरू, बोल्दाखेरि बेला बेला भन्छौँ नेपालको पहिलो महिला मन्त्री को? द्वारिका देवी ठकुरानी होइन, नेपालको मात्रै होइन, सिङ्गो दक्षिण एसियाको पहिलो महिला मन्त्री काङ्ग्रेसले बनाए। इन्दिरा गान्धीले पनि मन्त्रीमण्डलको शपथ गर्न पाइसकेकी थिइनन् त्यस बेला, पिताजी थिए उनको प्रधानमन्त्री त्यस बेला। त्यस कारणले नेपाली काङ्ग्रेस पार्टीले त्यो समावेशिताको जग बसायो। आज हामी बिर्सिदिने, पछिल्लो कालखण्डमा साराले पहिचानको आवाज उठ्न पाएको के कारण? कसले सुरु गर्यो? काङ्ग्रेस कसको हो? यो सबैको, सबैको हो। काङ्ग्रेस भनेको एउटा जातिको मात्रै होइन, सबैको हो, उत्तिकै योगदान छ। नारदमुनि थुलुङहरू, जीवी याक्तुम्बाहरू, बन्दुक भिरेर बिपीहरू सँगसँगै लड्ने, कृष्णप्रसाद भट्टराईहरूसँगै लड्नेहरूले बनाएको पार्टी हो। त्यसैले यो समावेशिताको सुरुवात काङ्ग्रेसले गर्यो। समृद्धिको सुरुवात कसले गर्यो? नेपालमा पहिलोचोटि एयरलाइन्स कहिले स्थापना भयो? बिपीको पालामा। नेपालमा विश्वविद्यालय कहिले सुरु भयो? पहिलो त्रिभुवन विश्वविद्यालय बिपीकै पालामा। राजा रजौटा उन्मूलन कसले गर्यो? बिपीकै पालामा। जङ्गल चाहिँ व्यक्तिहरूका थिए, राष्ट्रियकरण कसले गर्यो? बिपीको पालामा। अनि व्यक्तिलाई त्यो राष्ट्रियकरण गरेको जङ्गल राष्ट्रले आफै सुरक्षा गर्न सक्दैन भनेर समुदायलाई हस्तान्तरण गरेर आज वन समितिहरू बन्छन् र वनमा चुनावहरू हुन्छ, त्यो कसले गर्यो? गिरिजाप्रसाद कोइरालाको पालामा समुदायलाई दियो, त्यो जङ्गलको रक्षाको लागि। कसले? काङ्ग्रेसको पालामा।
यो मेची महाकालीको यो काँकरबेटादेखि गएर कञ्चनपुरसम्म भएको यो सडकको सर्वे कसको पालामा भयो? बिपीको पालामा। मैले भन्दै गरेको तथ्य सायद मनोज भाइले यहाँबाट लाइभ गर्दै गर्दा देश दुनियाँ स्वदेश विदेश सबैतिर हेर्दै हुनु होला। मैले बोलेको एक मात्रै पनि गुगलमा सर्च गर्दै गर्दा गल्ती भयो भने मलाई भने हुन्छ, यी सबै काङ्ग्रेसको पालामा भएको छ। अनि त्यसपछि गिरिजाप्रसाद कोइरालाको पालामा 48 साल सुरु भएपछि के गाउँहरूमा बाटो गएको होइन? यो शान्तिनगरको डाँडामा गाडी कहिले कुद्न थाल्यो? यो मात्रै धुलाबारीबाट माथि जाने कालो पत्री भएको कहिलेदेखि सुरु हो? काङ्ग्रेसको पाला। यही गाउँकै मात्रै सम्झिनुहुन्छ भने काँकरभिट्टामा बाहिरको लगानी गराएर त्यो काँकरभिट्टामा भारमा पानी बोकेर 5 रुपियाँ भारले पानी खाने काँकरभिट्टाको जमिनमा काङ्ग्रेसको पालामा होइन र भोपालजी अहिले नेतृत्व गरेर अहिले हर्कजीले नेतृत्व गरिरहनु भएको काँकरभिट्टा खाने पानी, आदरणीय नेता राम कटेलले नेतृत्व गरेर सुरु गरेको यही धुलाबारीको खाने पानी के काङ्ग्रेसले बाहिरबाट लगानी गराएको होइन? केही भएन हामीले भन्दै हामीले सुनाउने कि नसुनाउने, बुझाउने कि नबुझाउने? मान्छेले धारामा पानी थापेर खाँदैछ भने काङ्ग्रेसलाई धन्यवाद देऊ भनेर भन्ने कि नभन्ने? त्यति मात्रै होइन, धुलाबारीमा क्याम्पस कसको नेतृत्व? हाम्रो नेता नरेन्द्र नेमाङदेखि लिएर अरू नेताहरूको अगुवाईमा क्याम्पस खडा भएको होइन? कहाँ थियो क्याम्पस धुलाबारी? आज क्याम्पस सबैतिर खोलेको छ। गाउँ गाउँमा प्लस टू काङ्ग्रेसको धारणाको कारण पुगेका छन् आदरणीय साथीहरू। भावुन्डाङ्गीमै प्लस टू, काँकरभिट्टैमै प्लस टू, शान्तिनगरमै प्लस टू, आज कलेज पढ्न जाँदाखेरि विश्वप्रकाशहरूको पुस्तासम्मले मेची क्याम्पस गएर पढ्नु पर्थ्यो, आज घरमै आमाले पकाएको खाना खाएर छोराछोरीले स्कुल पढ्न पाएका छन्, प्लस टू पढ्न पाएका छन्। कसले गर्नु? काङ्ग्रेसले गरेको होइन। उपस्वास्थ्य चौकीहरू दूर दराजको गाउँमा कसले पुर्याए? काङ्ग्रेसले होइन। कतिपयले के भन्नुहुन्छ भन्दाखेरि शिक्षा र स्वास्थ्य राज्यको हुनुपर्ने काङ्ग्रेसले सबै निजी क्षेत्रलाई दिएर गलत गर्यो। हो, म स्वीकार छु, राज्यको दायित्व हुनुपर्छ, तर केवल 12 अरब रुपियाँ छोडेर गएको त्यो पञ्चायती व्यवस्थाले देशको ढुकुटीमा, त्यो 12 अरब रुपियाँले ठुल्ठुलो मेडिकल कलेज खोल्नु पर्थ्यो काङ्ग्रेसले कि दूर दराजको गाउँमा उपस्वास्थ्य चौकी खोल्नु पर्थ्यो? असुरक्षित मातृत्वको कारण आमाहरूले बच्चा जन्माउँदै गर्दाखेरि, लाख आमाले बच्चा जन्माउँदाखेरि 12 जना आमाहरू असुरक्षित मातृत्वको कारण मर्नुहुन्थ्यो, सुणिनी नपाएर, नर्स नपाएर गाउँहरू। त्यो मरेका आमाहरू 12 जनालाई सम्झिनुहोस् त, बच्चा च्यार च्यार रोइरहेको छ, आमालाई सेतो कपडा ओढाएर लिएर जान्थे, यही देश हो। अनि उपस्वास्थ्य चौकी नभएर आइरनको चक्की र क्याल्सियमको चक्कीसम्म खान नपाएर, पोषणयुक्त खानेकुरो खान नपाएर 11 जना बालकहरू आमाको पेटबाट जन्मिँदै गर्दा कुपोषणले ग्रस्त भएर मरेको जन्मिन्थे। मेरो बाबु, मेरो नानी भनेर आमाले च्यापेर रोइरहेको हुन्थेन्, उनको हातबाट खोसेर जबरजस्ती मरेको बच्चा भनेर लिएर जान्थे, यही देश होइन? आज त्यो हुम्ला जुम्लाको दूरदराजको गाउँमा यदि लाइभ हेर्दैछन् भने साथीहरूले सम्झ्यौँ त, त्यो गाउँमा कसले पुर्यायो उपस्वास्थ्य चौकी? काङ्ग्रेसले पुर्याएको होइन। तर काङ्ग्रेसले गरेको कुरोलाई हामीले बुझाउन नसक्दै गर्दाखेरि हामी हारेका छौँ। काङ्ग्रेसले पुर्यायो मेडिकल कलेज खोल्न, प्राइभेट सेक्टरलाई भन्यो कति चाउचाउ मात्रै उत्पादन गर्छौ, कति रक्सी मात्रै उत्पादन गर्छौ, कति स्टिल मात्रै उत्पादन गर्छौ, आऊ हस्पिटल पनि तिमीले नेतृत्व गर भनेर प्राइभेट सेक्टरलाई भन्यो त हामी, अनि सुरु हो त। आँखाको उपचार गर्न हामी जानु पर्थ्यो, तपाईँको लहान पुग्नु पर्थ्यो। आज आँखा काँकरभिट्टाको चोक चोकमा जानुहोस्, आँखाको अस्पतालहरू छन्, बिरतामोडमा आँखाको अस्पतालहरू छन्। प्राइभेट सेक्टरले खोल्न कसरी पाए? आफै खोल्न पाएको हो कि काङ्ग्रेसको सरकारले खोल्ने नीति लिएर आयो? आज त्यो अस्पतालहरूले दिएको सुविधाले के नागरिकको हित भएको छैन? यो कुरोलाई हामीले बिर्सिनुहुन्न, हामीले गरेका कर्महरूलाई बिर्सिनुहुन्न। त्यति मात्रै होइन, अर्को पनि कुरो सँगैमा तपाईँहरूलाई गाँस्न चाहन्छु। बेला बेला के भनिदिन्छन् भने काङ्ग्रेसले उद्योग जति सबै बेच्यो त्यसकारण साउदी, कतार, मलेसिया, दुबई जनताका छोराछोरी गए। विश्वप्रकाशले धुलाबारीको टाउनलमा उभिएर मुस्कुराउँदै भनेको थियो काङ्ग्रेसले उद्योग जुन बेच्यो त्यो बेच्नुपर्ने जरुरी थियो भन्ने कुरो तपाईँले बुझाइदिनुहोस् ल। भन्नुहोस् छाला जुत्ता कारखाना बाँसबारीमा थियो, ए एउटा गरिब देशको सरकारले जुत्ता उत्पादन गरेर बस्ने हो? कसलाई कालो लाउन मन लाग्छ, कसलाई खैरो लाउन मन लाग्छ, कसलाई कति नम्बरको लाउन मन लाग्छ? मान्छेका खुट्टा नाप्ते जुत्ता उत्पादन गरेर बस्ने हो देशले? बिल्कुल होइन। हामीले बेच्यौँ, काङ्ग्रेसको सरकारले बेच्यो, माटो बेचेन, मेसिन बेच्यो। त्यो मेसिन लगेर एउटाले नवलपरासीमा चलाउन खोज्यो, द्वन्द्वकाल थियो, द्वन्द्वकाल भएकोले गर्दाखेरि उसले चल्न सकेन। तर आज बजारमा जानुहोस्, दर्जनौँ प्राइभेट सेक्टरले जुत्ता उत्पादन गर्छन्। काँकरभिट्टामा पनि श्याम पिन्टुकी एकजना को छन्, जुत्ता उत्पादन गर्छन्। जुत्ता उत्पादन गर्ने काम श्याम पिन्टुको हो कि मेयर साहबको हो? स्थानीय सरकारको प्रमुखले जुत्ता उत्पादन गरेर बस्ने हो? अनि केन्द्रीय सरकारले चाहिँ किन जुत्ता उत्पादन? व्यक्तिले गर्छ। आज प्राइभेट सेक्टरबाट म्याजिक भन्नुहोस्, गोल्ड स्टार भन्नुहोस्, जुत्ता उत्पादन भएको छ। तर त्यही जमिन, बाँसबारीको जमिन जहाँनिर सरकार मान्छेको खुट्टाको जुत्ता सिलाएर बस्थ्यो नि, आज पनि सरकार त्यहाँ सिलाउँछ, केही सिलाउँछ, के सिलाउँछ तपाईँहरूलाई थाहा छ? सरकार
मान्छेको खुट्टाको जुत्ता सिलाउँदैन, मान्छेको मुटु दुलो पर्यो भने मुटु सिलाउँछ। गङ्गालाल अस्पताल खडा छ आज त्यो ठाउँमा। ए, काङ्ग्रेसले गलत गर्यो, त्यो जमिन खाली गराएर जनकपुरमा चुरो फ्याक्ट्री डुब्यो, हाम्रै कारण डुब्यो। सरकारलाई ककललाई कति कति सुर्ती भरिएको चुरोट खान मन लाग्छ भनेर, सुर्ती उत्पादन गरेर बस्ने एउटा गरिब देश बनाइदिनेको सोभियतसँग कम्युनिस्ट शासन भएको, लिनेको राजाको शासन निरङ्कुश शासन भएको, दुईवटा निरङ्कुशहरूको सल्लाह हेर्नुहोस् त। राजाको निरङ्कुशताले चुरोट फ्याक्ट्री खोल्नलाई भन्यो, कम्युनिस्टहरूले नेपाल देशलाई दिए, कम्युनिस्ट सरकार भएको सोभियतसँगले के दियो, चुरोट फ्याक्ट्री। अरे यही गाउँठाउँका कम्युनिस्टहरूले पनि सुनुन् मैले भनेका यी वाक्यलाई, कि दिँदै गर्दा सोभियत सङ्घ कम्युनिस्ट सरकारले दिँदै गर्दा नेपालमा जनकपुरमा चुरोट फ्याक्ट्री न जाजरकोटमा अस्पताल बनाइदिनु पर्थ्यो, तर ती कम्युनिस्टले सोचेनन्, लिने राजाले सोचेनन्, काङ्ग्रेसले जनकपुर चुरोट फ्याक्ट्रीलाई माया गरेन। बरु काङ्ग्रेसले त्यो डुब्दै गर्दाखेरि नीति लियो, गिरिजाप्रसाद कोइरालाको भिजन कि एक रुपियाँ एक खिल्ली चुरोटमा एक पैसाको करको नीति लियो, करोडौँ रुपियाँ उठ्यो, चिन सरकार समेतको सहयोगमा बन्दै गर्दा भरतपुरको क्यान्सर हस्पिटल, तपाईँ हामी जो जसले खिल्ली चुरोटमा एक पैसाको दरले तिर्यौँ आज भरतपुरमा क्यान्सर हस्पिटल खडा हो, क्यान्सर हस्पिटलमा अपरेसन भइरहन्छ, एउटाले किमो लिइरहन्छ, एउटाले पर्सिको डेट छ भनेर अपरेसन पर्खिरहन्छ अनि गफ गरिरहन्छ, खोइ काङ्ग्रेसले यो देशको लागि चाहिँ केही पनि गरेन भनेर आउँछ, तर त्यो काङ्ग्रेसको भिजनले त्यही क्यान्सर हस्पिटल खडा हो भन्ने कुरा उसले सुनिरहेको हुँदैन, सम्झिरहेको हुँदैन। कसले सम्झाउने? काङ्ग्रेसले हो। कसले बुझाउने? काङ्ग्रेसले हो। कसले बोल्ने? काङ्ग्रेसले हो। हिजो बोलेनौँ हामी, आज देशभरि बोल्ने हो, तपाईँले बोल्ने हो, मैले बोल्ने हो, हामीले बोल्ने हो। काङ्ग्रेस एउटा प्रवक्ताले होइन, हजारौँ प्रवक्ता भएर सबैले बोल्ने हो, खुलेआम भन्ने हो। काङ्ग्रेसले गर्यो, तर काङ्ग्रेसले गरेको कर्म हाँसले अन्डा पार्छ नि, अलि ठुलै पार्छ, तर अन्डा पारिसकेर आएर बिस्तारै डकुवा गरेर हिँड्छ, कहाँ पाऱ्यो पाऱ्यो खोज्नु पर्छ। तर हाँसले भन्दा अलि सानो अन्डा पार्छ कुखुराले, तर अन्डा पारिसके पछाडि काँक काँक र कुकु गरेर मानिलिनु गैँडाको बच्चा नै पायो कि जस्तो गरेर त्यसले हल्ला गर्छ नि, त्यो हो कम्युनिस्ट पार्टी। हाँस जस्तो गरेर ठुलै पार्ने, प्रचार नगर्ने हामी, अनि सानो कर्म गर्ने, ठुलो हल्ला गर्ने कम्युनिस्ट। त्यसैले यो बेलामा मैले समृद्धिको बारेमा पनि तपाईँहरूलाई भने, समृद्धिको बारेमा अब योभन्दा लामो नजाउँ। प्रजातन्त्र कसको पालोमा आयो? चौथो उपहार गणेशमान सिंहको नेतृत्वमा। शान्ति स्थापना कसको नेतृत्वमा भयो? गिरिजाप्रसाद कोइराला नेतृत्वमा छैटौँ पाँचौँ उपहार। संविधान कसको नेतृत्वमा बन्यो? काङ्ग्रेसको नेतृत्वमा सुशील कोइरालाको अगुवाईमा छैटौँ उपहार। अनि सातौँ उपहार अहिले स्थानीय प्रदेश र केन्द्रको निर्वाचन कसले गरायो? अहिलेको वर्तमान सभापति शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेसले। जुन काङ्ग्रेसले गरेको यो कुरोलाई आदरणीय दिदीबहिनी दाजुभाइहरू हामीले व्यापक बुझाउन जरुरी छ, र यो कर्म बमोजिम अब हामीले यो संविधानलाई अझै समुन्नत बनाएर जान जरुरी छ। मैले चुनावको बेलामा पनि उदाहरण दिएर भन्थेँ, त्यो उदाहरण फेरि दोहोऱ्याउँछु, यो भवन किन बलियो छ भन्दा हामी के भन्छौँ? इँटा छ, राम्रो सिमेन्ट मिसिएको, जनजातिले मागेको कुरा त्यति त हो नि। इँटा र सिमेन्टले मात्र यो घर बलियो भएको होइन, यहाँ अलिकति बालुवा पनि मिसिएको छ है, यहाँ अलिकति पानी पनि मिसिएको छ है, यहाँ अलिकति ज्यानीको पसिना पनि मिसिएको छ है, त्यही पसिनाको पहिचान देऊ भन्दै गर्दा नसुन्नुपर्ने कारण के छ? झन् काङ्ग्रेसले गरेको कर्मलाई बुझाउँदै गर्दा अब गर्ने कामहरू मध्येमा हामीले सरकारलाई यसरी पनि घसघस्याएर जानुपर्छ। र यो चुनावको कुरो, चुनावको बडा गजबको संयोग छ नेपाली काङ्ग्रेस पार्टीको, यो काङ्ग्रेस पार्टीको बडा सौभाग्य भन्नुहोस्, दुर्भाग्य भन्नुहोस्, देशको दुर्भाग्य भन्छु म, काङ्ग्रेसले एउटा चुनाव जितेर अर्को चुनाव जित्दै जित्दैन, तर जब अर्को चुनाव हार्छ नि त्यसपछिको चुनाव हार्दै हार्दैन। हिसाब गरौँ त, 48 जित्यौँ, 51 हार्यौँ, 56 जित्यौँ, 64 हार्यौँ, 70 जित्यौँ, 74 हार्यौँ। एउटा चुनाव जित्ने अर्को जित्नै नसक्ने, एउटा हार्ने तर अर्को हार्ने नमान्ने, काङ्ग्रेस केही न केही नयाँ ढङ्गले जाने र काङ्ग्रेसले विजय हासिल गर्ने। त्यसैले यो बेलामा आज यो हलमा संविधानको सफलताका लागि सङ्कल्प गर्दै गर्दा एउटा अर्को सङ्कल्प गाँसौँ साथीहरू, त्यो भनेको के हो भने एउटा निर्वाचन जित्ने र एउटा हार्ने काङ्ग्रेसले हुँदैन अब देश बन्दैन। काङ्ग्रेसले एउटा चुनाव जित्ने अर्को चुनाव हारिदिइहाल्ने गरेर यो देशलाई दुःख पाएको छ देशले। बिपी कोइरालालाई सम्झिनुहोस्, बिपीले के भन्नुभयो भने मलाई 15 वर्षभित्रमा म हरेक नेपालीलाई आफू जस्तो बनाउन चाहन्छु, 15 वर्षभित्रमा आफू जस्तो बनाउन चाहन्छु भनेको 2016 जेठको 13 प्रधानमन्त्री भएका बिपी कोइरालाले 2031 शासन छोड्छु भनेको हो? बिल्कुल होइन। उहाँले भनेको के हो भने मसँग एउटा सपना छ, मैले त्यो सपना बमोजिम 5 एउटा तपाईँहरूले जिताउनु भएको छ, अर्को 5 जिताउनुहोस् र तेस्रो 5 जिताउनुहोस्, 3 चुनाव लगातार जित्यो भने म यो देशलाई एउटा ठाउँमा पुर्याउँछु भन्नुभएको हो।
सपना राख्नु कि हरेकको घर होस्, गाई होस्, सबैले पढ्न पाउनु भन्दै गर्दा गाउँ गाउँमा पुगेका स्कुल र कलेजहरू कसका लागि पढ्नका लागि बिपीले भनेर तिन निर्वाचन जित्नुपर्छ भन्ने बिपीले परिकल्पना जसरी गर्नु हो, हामीले अहिले सङ्कल्प गर्नुपर्छ एउटा चुनाव जित्ने अर्को चुनाव हार्ने होइन। आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टी जाँदै गर्दा को लडौला उम्मेदवारका कुरा पछिका कुरा हुन्, तर नेपाली काङ्ग्रेस पार्टीका उम्मेदवारहरू खडा भएर विजय अभियानमा जाँदै गर्दा एउटा निर्वाचन होइन लगातार तिनवटा निर्वाचन जितेर एउटा भिजनका साथ 15 वर्षमा देशलाई हामी यहाँबाट त्यहाँ पुर्याउँछ भन्ने खालको सङ्कल्प आज संविधान गर्नुपर्छ। किनभने नेपाली काङ्ग्रेस पार्टीले आफूलाई जिम्मेवारीका साथ अगाडि जानुपर्छ भन्ने भावना काङ्ग्रेसले काङ्ग्रेसका लागि सोच्दै थियो, काङ्ग्रेसले देशका लागि सोच्दै पहिला देश अनि काङ्ग्रेस पहिला नेपाली अनि मात्रै काङ्ग्रेस त्यसैले बोलाएर भन्नु सबैभन्दा मलाई गौरव के कुरामा लाग्छ कुन काङ्ग्रेसमा लाग्छ भने नेपाली काङ्ग्रेसको सदस्यतामा दोस्रो पहिलो नेपाली भएको नागरिकताको परिचय पत्र नेपालीको पहिचान पहिलो अनि काङ्ग्रेसको पहिचान दोस्रो पहिला नेपाली भएकोमा गौरव लाग्छ अनि त्यसपछि काङ्ग्रेस गरेको कुरामा गौरव लाग्छ यो दुईटै कुरालाई पालै पालो भन्नुभन्दा एकैचोटि भन्दा नेपाली काङ्ग्रेस गरेको गौरव लाग्छ भन्ने मनोविज्ञान हामी किन राख्छौँ भने हामी हाम्रो लागि देशलाई बदल्ने भन्ने काङ्ग्रेसको जुन भिजन हो जुन विचार हो जहाँसम्म आइपुगेको छ जहाँसम्म हामीले काम गरेको त्यो कामलाई हामीले के गर्न जरुरी छ भने जनताको भावनाहरू चाहिँ परिभाषित गर्न जरुरी छ। आज चितवनमा तपाईँले किन भोटलाई छानेको पक्षमा हजारौँ जुलुस सरकारबाट हामीले के टिप्पणी गर्ने भन्दाखेरि भने यो चाहिँ व्यवस्थाको विरुद्धमा निक्लेको छ, व्यवस्थाको विरुद्ध होइन अवस्थाको विरुद्धमा निक्लेको हो। ती नागरिक सडकमा आउँदै गर्दा हिजो आन्दोलनमा आओ गोली खानलाई भनेर हामीले बोलाउँदा आउने त्यस बेला ठिक, निर्वाचनको बेलामा घाममा लाम लागेर भोट हाल्दै गर्दाखेरि ती ठिक, आज एउटा घटनामा हजारौँ मान्छे निक्लेर प्रश्न उभ्याउँदै गर्दा ती चाहिँ प्रतिगामी। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले अहिले त्यो ढङ्गको वितृष्णा बढेको बेला उठेको आवाजलाई पनि हामीले गम्भीरतापूर्वक लिनुपर्छ, त्यो भावना बुझेर नेपाली काङ्ग्रेस जानुपर्छ। निर्वाचनमा जाँदा ठुला ठुला सपना देखाउने तर सरकारमा पुगेपछि त्यो सपनालाई पुरा गर्नतिर नलागेपछि के हुन्छ, वितृष्णा हुन्छ। एक दुईवटा उदाहरण मात्रै भन्छु म तपाईँलाई, प्रधानमन्त्री रोजगार कार्यक्रम खुब चर्चामा आयो, सरकारले बजेट पठायो, हाम्रो पनि स्थानीय तहले त्यो कुरालाई कार्यान्वयन गर्नै पर्यो। तर के प्रधानमन्त्री रोजगार कार्यक्रमको कारण अब चुलो चौका चल्ने भएको हो? रोजगारी सिर्जना यसरी हो कि त्यसरी हो सम्झिनुहोस्? यसरी भनेको अहिलेको सरकारले गरेको कसरी चट्ट ज्याकेट लगाइदिएको छ, प्रधानमन्त्री रोजगार कार्यक्रम डणालामा लेखेको छ, बुट लगाइदिएको छ, अनि कार्यक्रम काम के भन्दा मकैबाट गाई धपाओ, त्यो नाली सफा गर, के यही खालको रोजगारी प्राप्त गर्नका लागि देशभरिका युवाहरूले लाम लागेर कम्युनिस्ट पार्टीलाई भोट दिएका हुन्? के रोजगारी सिर्जना यसरी हो कि रोजगारी सिर्जना त्यसरी हो? काङ्ग्रेसको नीतिले अस्पतालहरू खुले, कहिले डाक्टर र नर्स भएर कसैले गार्ड भएर काम पाए, काङ्ग्रेसको नीतिले गर्दा सयौँ ब्याङ्कहरू खुले, कोही ब्याङ्कको म्यानेजर भएर, कोही क्यासियर भएर, कोही ब्याङ्कको पाले भएर जागिर भए, काङ्ग्रेसको नीतिका कारण सयौँ प्लस टूहरू खुले, कसैले शिक्षक भएर, कसैले चाहिँ कर्मचारी भएर जागिरहरू पाए, काङ्ग्रेसको नीतिको कारण एयरलाइन्सहरू खुले, एउटा एयरलाइन्स थियो आज बुद्ध भन्नुहोस्, यति भन्नुहोस्, शौर्य भन्नुहोस्, कसैले पाइलटको जागिर पाए, कसैले एयर होस्टेसको जागिर पाए, कसैले टिकट बेचेर पनि जिन्दगी धान्ने काम पाए, काङ्ग्रेसको नीतिको कारण एफएमहरू बढे, रेडियोहरू बढे, एउटा रेडियो नेपाल थियो आज 600 भन्दा बढी रेडियोहरू छन्, ती खुले काङ्ग्रेसको नीतिको कारण, जसले गर्दा कैयौँले कार्यक्रमको प्रस्तुता भएर, समाचार लेख्ने भएर, कसैले वाचक भएर काम पाए, बिजनेसलाई प्रमोसन गर्न पाए, टेलिभिजन एउटा थियो आज 50 वटा टेलिभिजन छ, यहाँ तपाईँहरूलाई ठ्याक्कै अङ्क भन्नुहोस् भन्यो भने कसैले भन्न सक्नुहुन्न कति टिभी छ कति टिभी छ, ती सबै टेलिभिजनमा समाचार भन्नेले, समाचार बनाउनेले, म्यानेजमेन्ट हेर्नेले जागिर पाए काङ्ग्रेसको नीतिको कारण। त्यति मात्रै होइन, आज हात हातमा मोबाइल पुग्दै गर्दा काङ्ग्रेसले लिएको नीतिले प्रतिस्पर्धा हुँदै गर्दा हजारौँले त्यो मोबाइललाई प्रयोग गर्दै गर्दाखेरि त्यसबाट बिजनेस गर्न पाए, त्यस अन्तर्गतका जागिरमा जान पाए, जागिरको सिर्जना त्यसरी हो कि यसरी हो? भेट लगाइदिने,
प्रधानमन्त्री रोजगार कार्यक्रम के गर्ने हजुर, मैले कम्युनिस्ट सरकारले मलाई दिएको जागिरमा भन्दा गाई दफा मकै गोठ जम्मा यति नै हो रोजगार कार्यक्रम अन्तर्गतको यो। अनि मान्छे निराश नभएर के हुन्छ, त्यति मात्रै होइन, अहिले अरू एक दुईवटा कुरा पनि तपाईँहरूलाई भन्नु छ। भ्रष्टाचारको बारेमा सबैभन्दा बढी भ्रष्टाचार अहिले यो सरकारको पालामा भएको छ। व्हाइट बडीको बारेमा बेला बेला काङ्ग्रेसतिर लक्षित हुन्छ, म स्पष्ट गर्न चाहन्छु, 2072 साल असोजको 25 गते व्हाइट बडी र न्यारो बडी खरिद गर्ने सन्दर्भमा नेपाल एयरलाइन्सको बोर्ड बैठकले 3 महिनाभित्रमा प्रतिवेदन दिन भनेर सुगत रत्न कंसाकार महाप्रबन्धकलाई जिम्मेवारी दियो। को हुनुहुन्थ्यो प्रधानमन्त्री? कमरेड केपी ओली। को हुनुहुन्थ्यो पर्यटन मन्त्री त्यस बेला? कमरेड केपी ओली। बोलपत्र आह्वान गर्दै गर्दा को हुनुहुन्थ्यो प्रधानमन्त्री? कमरेड प्रचण्ड। पैसा चुक्ता गरिसकेर जहाजलाई ल्यान्ड गराउँदै गर्दा फेरि को हुनुहुन्थ्यो प्रधानमन्त्री? कमरेड केपी ओली। बिचमा शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा बिचमा आयो, कञ्चनपुरमा घटना भयो, निर्मला पन्तको बलात्कार भयो, त्यसकारण कञ्चनपुर गएका सबै मान्छेलाई दोषी भनेर भन्न जसरी मिल्दैन, त्यसैले बिचमा आएको प्रधानमन्त्रीलाई कुनै तथ्य बेगर ल्याउन मिल्दैन। रमेशजीले भन्दै हुनुहुन्थ्यो कसले ल्याएको व्हाइट बडीको छानबिन? काङ्ग्रेसको नेतृत्वमा रहेको सार्वजनिक लेखा समितिले लिएर आएको हो। काङ्ग्रेस खोज्दैछ लेखा समितिको सभापति भरत शाह काङ्ग्रेसको नेता हुनुहुन्छ, व्हाइट बडीमा भ्रष्टाचार भएको छ भनेर उहाँले लिएर आउनु, छानबिन गर्ने निकायमा हामी रहेछौँ, हामीले ल्याउनुतिर लाग्ने। बालुवाटारको प्रकरण हामीलाई गाँस दिने, हामीले त पहिले भनेको थियो व्यक्तिको निजी सम्पत्ति चाहिन्छ, कम्युनिस्टहरूले भने जस्तो गरेर सबै राज्यको हुने गलत हो, व्यक्ति व्यक्तिलाई चाहिन्छ। हिजो मान्नु भएन, अहिले प्रचण्डजी पनि पोखरामा घर बनाउने भन्दै भिटा खोज्दै हिँड्नु, बाबुराम भट्टराईले छोरीले बनाइदिएको भनेर काठमाडौँमा घर निर्माण गर्ने प्रक्रिया सुरु गर्नु, अनि एकजना कम्युनिस्ट पार्टीको नेताको नाममा बालुवाटारमा जग्गा भेट्यो, हाम्रो कसैको नाममा रहेछ भने कारवाही गरेन हामी कसैलाई, कुनै पनि नेतालाई। त्यो प्रक्रिया कसको पालामा भएको छ? माधव नेपाल प्रधानमन्त्री बन्नुभएको बेलामा मन्त्रीमण्डलले निर्णय गरेको छ, नीतिगत निर्णय गरेको छ। त्यसैले यो कुरा पनि तपाईँहरूलाई म क्लियर गर्न चाहन्छु। त्यति मात्र होइन, अर्को कुरो रेलको प्रसङ्ग, रेल आउनुहुन्न काङ्ग्रेसको भनाइ होइन, सामाजिक सञ्जाल चलाउने साथीहरू युवाहरू हुनुहुन्छ उहाँहरूलाई म क्लियर गर्न चाहन्छु, रेल हावादारी सपना होइन। तर काङ्ग्रेसको चाहना के हो भने रेल ल्याउँदै गर्दाखेरि हामीले ल्याउने भनेको मेचीदेखि महाकाली पो हो त, तराईमा मधेसमा पो लान सकिन्छ त, दार्जिलिङ जानु पर्यो आकस्मिक भने को चढ्नुहुन्छ सिलगढीबाट दार्जिलिङ जाने रेल? आकस्मिक जाँदा त हामी मोटरमा जान्छौँ, एडभेन्चरको लागि रमाइलोको लागि चढ्ने मान्छे मात्रै सिलगढीबाट दार्जिलिङ जाँदाखेरि हामीले हेरेका छौँ, किनभने रेल उकालोमा गाह्रो हुन्छ, अरबौँ अरब रुपियाँ लाग्छ। र कमरेडहरूले के भन्नुभयो भने केरुङबाट काठमाडौँ ल्याउने, काठमाडौँबाट स्वाट पोखरा लाने, पोखराबाट उता लाने, चुच्चो भएको रेल। भोटालले के सोच्यो भने काङ्ग्रेसले के भन्छ भन्दा रोजगारीको कुरो गर्छ, काङ्ग्रेसले के भन्छ खानेपानीको कुरा गर्छ, अरे भाइ कम्युनिस्ट पार्टी के भन्छ भन्दा चुच्चो भएको रेल, पानी जहाजमा सरर कलकत्ता, प्याट ग्यास, यस्ता कुराले नागरिकलाई छोयो। तर त्यसो भनेर चुनाव जित्नको लागि कि हामी जे पनि भन्न सक्छौँ? सक्दैनौँ, हामी जिम्मेवार कुरा गर्छौँ। हामीले भनेको रेल हाम्रै पालामा सर्वे सुरु गरेर अहिले कम्प्लिट हुने क्रममा डिपिआर बन्ने क्रम सकिन लागेको मेची महाकालीको रेलको कुरा हो। मेची महाकालीको रेल आयो भने नेपालको नक्सा तपाईँहरू जान्नुहुन्छ, यो प्रकारको नेपालको नक्सा छ। यहाँबाट सिधै महाकाली कञ्चनपुरसम्म पुगेपछि कुनै पनि पहाडी जिल्ला जानलाई रेलबाट उत्रेपछि त नजिक हो, उहाँहरूले त्यो भन्नुभयो खरबौँ रुपियाँ लाग्ने, ल एकछिनलाई खरबौँ रुपियाँ कहाँबाट हाल्ने? नेपालले ऋण लिने, ऋण लिने हो भने भरे गुगलमा सर्च गर्नुहोला, हम्मन टोटा भनेर नेपालीमै टाइप गरे हुन्छ, त्यसले बताउँछ विदेशको ऋण लिँदै गर्दाखेरि आकार क्षमताभन्दा बढी लियो भने के हुन्छ भन्ने कुरा। हम्मन टोटा बन्दरगाह श्रीलङ्कामा छ, चिनसँग अरबौँ रुपियाँको अरबौँ डलरको ऋण लियो श्रीलङ्काले, हम्मन टोटा बन्दरगाह बनायो, एयरपोर्ट बनायो, हाइवे बनायो, ऋण तिर्न नसकेपछि अहिले श्रीलङ्काले हम्मन टोटा बन्दरगाह र 14,000 एकड जमिन चिनको नाममा पास गरिदियो। आदरणीय गुरुहरू, स्कुलको आदरणीय सरहरू हुनुहुन्छ भने कृपा गरेर हाजिर जवाब प्रतियोगितामा चिन कता पर्छ भनेर सोद्धा विद्यार्थीले उत्तरमा पर्छ भन्यो भने गलत भन्नु होला, चिन अब उत्तरमा मात्रै पर्दैन दक्षिणमा पनि पर्छ। हम्मन टोटा बन्दरगाह र 14,000 एकड जमिनबाट श्रीलङ्काको झन्डा उतारिएको छ र चाइनाको झन्डा फहराइएको छ। यो दृश्य देखे पछाडि पछिल्लोचोटि प्रधानमन्त्री जब बन्नुभयो नि इमरान खान पूर्व क्रिकेटर, उहाँ प्रधानमन्त्री भएपछि कराचीदेखि पेसावर जाने रेलका लागि अरबौँ डलर ऋण जुन चिनबाट लिन लागेको थियो त्यो ऋणको आकारलाई कटौती गर्नुभयो, किनभने उहाँले सोच्नुभयो पाकिस्तानबाट पनि पाकिस्तानको झन्डा उतारिएर भोलि चिनको झन्डा फहराइयो। हामी जान्दछौँ मलेसियाको महाथिर मोहम्मदलाई, जुन महाथिरलाई हामीले समृद्धिको लागि एउटा नेतृत्वकर्ताको रूपमा मान्यौँ, पछिल्लोचोटि उहाँ प्रधानमन्त्री भएपछि चिन जानुभयो, त्यहाँको राष्ट्रपति सी जिनपिङलाई भेट्नुभयो, मन्त्रीहरूलाई भेट्नुभयो,
अनि त्यस पछाडि बाहिर निस्केर पत्रकार सम्मेलन गरेर के भन्नुभयो भने, म प्रधानमन्त्री हुनुभन्दा अगाडिको सरकारले तल्लो तटीय रेल लिङ्क र दुईवटा ग्यास पाइप लाइनको लागि अरबौँ रुपियाँको डलरको जुन सम्झौता गरेका थिए त्यो सम्झौता रद्द गरेको म घोषणा गर्दछु। किन? माथि मोहम्मदलेसम्म त्यो रिस्क लिन किन चाहनुभयो? किनभने ऋण लिँदै गर्दाखेरि आकार क्षमताभन्दा बढीको ऋण लियो भने देश डुब्छ। हामीले पनि देख्छौँ नि, गाउँठाउँमा दृष्टिबन्द गरेर पैसा लिएको, तिर्न नसकेर घर घडेरी पास गरिदिएको। के हामी कल्पना गर्न सक्छौँ? मेरो आवाज यो फेसबुकको लाइभमा हेर्दै गरेको कुनै एमाले माओवादीलाई भोट दिने युवकले हेर्दै गर्दाखेरि के यो कुरामा तयार छन् उनीहरू, कि नेपालले केरुङदेखि काठमाडौँ, काठमाडौँदेखि पोखरा, पोखराबाट लुम्बिनी जाने रेल बनाउनका लागि चाइनाबाट अरबौँ रुपियाँ लियो र अबको 25 वर्षपछि हामी मरेनछौँ भने, बाँच्यौँ भने हामीले ऋण तिर्न नसकेर सिङ्गै रसुवा जिल्लाबाट काठमाडौँ आउने भूगोलबाट सूर्य र चन्द्र अङ्कित नेपाल देशको झन्डालाई झिकी राखेर त्यहाँ चाइनाको झन्डा फहराइएको कुरा सुन्न तयार हुनुहुन्छ? कम्युनिस्ट पार्टीलाई भोट दिने कोही? त्यस कारण हामीले बुझ्ने कुरा के हो भने, रेल नेपालको भौगोलिकता अनुकूलता बमोजिम मेचीदेखि महाकाली जाने हो, होइन पहाडमा त्यो सकिँदैन, ऋण लिएर धान्न सकिँदैन। घरको क्षमता जति छ त्यस अनुसारको ऋण लिनुपर्छ। बच्चा बच्चीले भन्लान् यो चिज चाहियो, त्यो चिज चाहियो, बाबा मलाई यो ट्याब चाहियो, मलाई त्यो आइफोन चाहियो भन्दै गर्दाखेरि बाबुको क्षमता जति छ त्यतिको मात्रै खरिद गर्न सक्नुहुन्छ, आमाको क्षमताको मात्रै खरिद गर्न सक्नुहुन्छ, नसक्ने ऋण लिएर हामी गर्दैनौँ। त्यति मात्रै होइन, ग्यासको सन्दर्भमा विकल्प के होला? काङ्ग्रेसको कुरा मलाई सोध्नुहोस्, काङ्ग्रेसले आगामी निर्वाचन जितेर अबको दशक शासन गर्दै गर्दा, डेढ दशक शासन गर्दै गर्दा हामी प्रत्येक नेपालीको चुलोमा बिजुलीले खाना पकाउने भन्ने परिकल्पनाका साथ जान्छौँ, किनभने यो देशसँग बिजुली छ, हामी बिजुली उत्पादन गर्छौँ, गऱ्यौँ भने हामीले हरेकको चुल्हामा चाहिँ बिजुली पुर्याउन सक्छौँ। साथीहरू त्यो व्यावहारिकतामा जानुहुन्न, छ बिजुली, बिजुली पुर्याउने कुरा गर्नुहुन्न, ग्यास छ थोरै, चुल्हा चुल्हामा फ्याक्ट ग्यास भनेर उहाँहरू भन्नुहुन्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले यो कुराको सन्दर्भमा राखेको दृष्टिकोणलाई पनि म तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु। त्यति मात्रै होइन, धेरै कुरा गर्नु पर्दैन अहिलेको सरकारले। के गरिदिए पुग्छ भने, काङ्ग्रेसको पालामा कोरिएका जति बाटोहरू छन् नि, ती सबै बाटोलाई कालो पत्रे मजाले गरिदिनु र केपी ओली मार्ग राखिदिनु, हामी धन्यवाद दिन्छौँ। तर त्यो कुरा कर्म पुरा गर्ने भन्दा अरू अरू कुरामा उहाँहरूको अलमल बढी छ। हो, एउटा बाटो चुरेबाट यो पाटापुरबाट सुरु भएर शान्तिनगर आउँदै धरान पुग्दै गरेर बाटोलाई चुरे मार्ग नामकरण गरिएको थियो पहिला, हाम्रै पालामा हो त्यसको सुरुवात भएको। अहिले आएर साथीहरूले आनन्दले मदन भण्डारी मार्ग राखिदिनु, अनि फेरि त्यो धरान पुगेपछि कहाँ मिसिने भन्दा उहाँ चतराबाट उता गइसकेपछि नारायणघाट पुग्ने बेलामा हेटौँडादेखि नारायणघाट चाहिँ यही बाटो हिँड्ने अरे, अर्को कुनै रेखा छैन, तर नाममा जोड्भयो मार्ग, मदन भण्डारी मार्ग, श्रद्धेय मदन भण्डारीको सम्मान। त्यसरी हुँदैन, त्यो बाटो मात्रै हुँदैन, उहाँहरूको त तरिका के हो भने, मदन भण्डारीको विचार, मदन भण्डारीको निधन भएको ठिक 25 वर्ष पछाडि 2075 सालको असोजको 3 गते बौद्धले जनवादलाई खोपाको भीमसेन बनाएर अनि अवसान गरियो बौद्धले जनवाद, अनि कार्यकर्तालाई भ्रममा राख्नका लागि मदन भण्डारी मार्ग भनेर हल्लामा लिएर आइयो। एकपटक के भएको थियो भारतमा भन्दाखेरि, नेहरू प्रधानमन्त्री भएको बेलामा खुशवन्त सिंह नाम गरेका लेखकले लेखेका थिए, अरे तुम कहते हो गान्धी मार्ग छोड दिए सरकार, नै गान्धी मार्ग कहाँ छोडिए, देखो एमजी अकबर मार्ग है, महात्मा गान्धी मार्ग, कानपुर जाने वाली रोड देखो उसका नाम भी महात्मा गान्धी मार्ग, अरे सरकार कहाँ महात्मा गांधी की रास्ता छोड़ रही, महात्मा गांधी के पीछे पीछे चल रही, जिस रास्ते से चलो, इधर से चलो गांधी का रोड है, उधर से चलो गांधी का मार्ग है, सरकार ने गांधी मार्ग नहीं छोड़ा, मदन भण्डारी को मार्ग छोड़े होने भो देखो ये मदन भण्डारी को नाम में बाटो शुरू करने कांग्रेस र काङ्ग्रेसका साथीहरूले के कुरामा चित्त नदुखाउनु होला भने, काङ्ग्रेसको पालामा कोरियो बाटो अहिले केशवजी केन्द्रीय प्रति भएर जाँदै गरेर सोध्नुहोस्, धरानबाट कटारी हुँदै जाने हाइवे काङ्ग्रेसले क्लियर गरेको छ, साथीहरूले धेरैले त्यो बाटो हिँडेको मैले देखेको छु, त्यो बाटो हामी बनाउने, नाम कसले राख्ने, कम्युनिस्ट पार्टीले, हामीलाई नाम राख्न जोड भएन। तर सत्य नै के हो भने, घरमा जसको घरमा बच्चा जन्मिन्छ नि, आमाले जन्माउनुहुन्छ नि, नाम उहाँले राख्नुहुन्न कि, गाउँबाट एकजना पुरेतमा बोलाएर नाम राख्ने चलन हुन्छ, आमाले आफै नाम राख्नुहुन्, काङ्ग्रेसले आफू बाटो बनायो, नाम राख्ने बेलामा गाउँबाट पुरेतहरू आउनु भयो कम्युनिस्ट पार्टीको, उहाँले नाम राख्नु। त्यसैले अहिलेको सन्दर्भमा के हो भने, नेपाली काङ्ग्रेस पार्टीले यो कुरालाई पनि गम्भीरतापूर्वक बुझ्नुपर्छ। अन्तिममा अब आएर तपाईँहरूलाई मैले अहिलेको असन्तुष्टिको बारेमा भएको कुरामा सरकारले सच्या होस्, तपाईँ हामीले कम्युनिस्ट पार्टीका साथीहरूसँग गाउँमा गफ गर्दाखेरि भनौँ भनेर केही कुरो राख्न चाहन्छु। त्यो भनेको के हो भने, यसरी बोल्यो भने असन्तुष्टि हुन्छ, यसरी बोल्यो भने असन्तुष्टि हुँदैन भन्ने कुरो। महँगी बढ्यो, सांसद भरत शाहले प्रधानमन्त्रीलाई सोध्नुभयो, प्रधानमन्त्रीज्यू बजार भव्य यत्रो बढेको छ सरकारलाई थाहा छ, उहाँले के भन्नुभयो भने, मान्यज्यू
अब म सानो छँदाखेरि 90 रुपियाँ तोला सुन पाउँथ्यो, सुक्खा माना घिउ पाउँथ्यो, त्यो खोजेर त हुँदैन। ल हेर्नुहोस् प्रधानमन्त्रीको जवाफ यही हो, प्रधानमन्त्रीले मलाई दिने मत दिने मतदाताको भावना बमोजिम कसरी बजार मूल्य नियन्त्रण गर्ने कुरामा म गम्भीर छु। आपूर्ति मन्त्रीजी कहाँ हुनुहुन्छ, मूल्य कसरी नियन्त्रण गर्ने सल्लाह गरौँ। सांसदज्यू धन्यवाद, तपाईँले उठाएको प्रश्नलाई म चाँडै यसबारेमा उचित व्यवस्था गर्छु भन्नुपर्ने हो। भन्नुहुन्छ 90 रुपियाँ तोला सुन्थ्यो, अहिले खोजेर पाइन्छ। यो जवाफले जनतालाई निराश बनाउँछ। त्यति मात्रै होइन, विरोध गरेर जो आइरहेछन् सरकारको बारेमा तिनीहरूसँग अरिङ्गाल भएर जाइला। ए बाबा, दुनियाँमा नेपालमा इङ्ग्लिस म्यागजिन पनि छापिन्छ कि, अङ्ग्रेजीमा पनि लेखिदिन्छन्, लेखिदिइहाल्छन् अरिङ्गालको बारेमा पनि। बाँकी दुनियाँ हाँस्छ कि हाँस्दै, नेपाल देशको प्रधानमन्त्री विपक्षीहरूमाथि अरिङ्गाल भएर जाइलाग भन्छ, त्यसले के गर्छ? आज अरिङ्गाल भएर जाइलागे कहाँ, बाँकेमा 70 पुग्न लाग्नुभयो कि किरण कोइरालाको हात भाँच्यो। तर तपाईँहरूले सुन्नुभयो, काङ्ग्रेसको एकजना मित्र जिल्ला कमिटीकै साथीले चाहिँ यो झुटो हो भनेर बोल्नु भएको छ। तिनको नाता पर्दो रहेछ, त्यो जो वडाध्यक्ष जसको माथि मुद्दा छ तिनको नातेदार रहेछन्। अनि अब भाइ बतिजो जोगाउन त ऊ त काङ्ग्रेस पार्टीसँगै पनि झगडा गर्नतिर लागेपछि उसलाई अहिले पदमुक्त गरिएको छ, उसलाई पदबाट हटाइसके। त अरिङ्गाल भएर आक्रमण गरेको किरण कोइरालालाई अस्ति पार्टी सभापतिज्यू वरिष्ठ नेता ज्यू कृष्ण सिटोलादाईदेखि विश्वप्रकाशसम्मको टोली हामी 11 प्रधानमन्त्रीलाई भेट्न धेरै मुद्दामा छलफल गऱ्यौँ, बालवाटार गएर त्यसमध्ये यो मुद्दा पनि उठाएका थियौँ हामीले। सोच्नुहोस् त, 70 पुग्दै गरे कि आफ्नै आमालाई घरमा सम्झिनुहोस् त, हात भाँचिदिने घटना सामान्य घटना हो। काङ्ग्रेसले चाहेको भए त्यही बेला के हुन्थ्यो भन्दाखेरि, भने उहाँको हात भाँचेको भन्ने कुरो दुखिरहेछ भनेको पछि एक्सरे गरेर भाँचेको थाहा भयो, पछि हाम्रा युवकहरू गएर चाहिँ बजाइदिने भनेर जानतिर लागेपछि उहाँले नै फेरि के गर्नुभएको छ पछि भने केही नभयो। हेर्नुहोस् त त्यो शालीनता, यदि मेरो ठाउँमा भन्ने हो, मैले तत्काल त्यस बेला विज्ञप्ति दिने गर्दा तयारी गर्दै गर्दाखेरि मलाई त्यो रोकेको भन्ने थाहा थियो भने रोक्ने होइन गएर ठोक्ने हो भन्ने कुरा म भनिदिन्थेँ त्यस बेला, किनभने कोही बेला त्यो ढङ्गले आउँछन् भने जवाब त्यही ढङ्गले दिनुपर्छ। काङ्ग्रेसले सहनुपर्छ, शालीन हुनुपर्छ, फुल हान्दै गर्दा फुलै हान्नुपर्छ। ढुङ्गा आन्यो भने पहिलोचोटि ढुङ्गा सहने, दोस्रोचोटि सहने, तेस्रोचोटि पनि सहने, तर चौथोचोटि भेला गरेका ढुङ्गाहरू सबै फर्काउने भन्ने कुराको काङ्ग्रेस, त्यो ढङ्गको काङ्ग्रेस भएर जानुपर्छ काङ्ग्रेस। त्यसैले अहिले उहाँले त्यो खालको अभिव्यक्ति प्रधानमन्त्रीले दिने अरिङ्गाल भन्नु, हामी त के भन्छौँ भन्दाखेरि देश निर्माणका लागि सत्तारूढ पार्टीका कार्यकर्ता हुन् या प्रतिपक्षी पार्टीका कार्यकर्ताहरू हुन्, सबै मौरी जस्तो भन्नुपर्छ यो देश बनाउनका लागि, हामी त त्यो भन्छौँ। त्यो अभिव्यक्तिले निराश बनाउँछ। अघि उहाँले भनिसक्नुभयो, दोहोऱ्याउन चाहन्न, स्वास्थ्य लाभको कामना गर्दै गर्दा चाहिँदैन, यो कहाँको संस्कार हो? आफ्नै केन्द्रीय कमिटीको अध्यक्ष भइसकेको पूर्व प्रधानमन्त्री लेभल माधव नेपालले सिङ्गापुर उपचार गर्न चाहँदै हुन्छ, स्वास्थ्य ठिक बनाएर आउनु होला भन्दै गर्दा चाहिँदैन तपाईँको शुभ काम? यो हेरेर बच्चा बच्चीले के बुझ्छन्? मैले एकपटक धेरै रिसाएँ एमाले माओवादीका साथीहरू मसँग टेलिफोन पनि गरेँ, फेसबुकमा पनि रिसाएँ। मैले के भने, प्रधानमन्त्रीजीले रमाइलोसँग बोल्दै गर्दासम्म त टिभी खुलै राख्छौँ हामी, किनभने रमाइलो हुन्छ, बुढापाकालाई पनि रमाइलो, बच्चा बच्चीलाई रमाइलो। तर प्रधानमन्त्रीजीको गाली गर्न थाल्नुहुन्छ, टिभी खुसुक्क बन्द गर्छौँ, किनभने साना बच्चा बच्ची छन् घरमा, उनीहरूलाई नकारात्मक असर नपरोस् भनेर। यो कतिसम्म दुःखद कुरा हो। त्यति मात्रै होइन, तपाईँहरूले सम्झिनुभयो, एकजना मन्त्रीजीले के भन्नुभयो एकपटक, निर्मला पन्त प्रकरण जस्तो यो पहिला पनि हुन्थ्यो पछि पनि हुन्छ, यस्तै हो भने वहाँ के का लागि हुनुहुन्छ? त्यहाँ किन शपथ खाने गृहमन्त्रीको? किन चाहियो प्रहरी प्रशासन? प्रहरीले इन्भेस्टिगेसन गर्ने कुरामा हामीले सघाउने हो, तर गैर जिम्मेवार ढङ्गको जवाफले निर्मला पन्त कि आमालाई कस्तो पो होला? म निर्मला पन्तको आदरणीय दिदी बहिनी दाजुभाइहरू कञ्चनपुर पुगेँ, मदन पटेलजी हुनुहुन्छ, प्रमोदजी हुनुहुन्छ, हामी सँगै गयौँ। निर्मला पन्तको आमालाई भेट्न आँगनमा गएर बस्दै गर्दा, आमा भित्रबाट निक्लिँदै गर्दाखेरि मैले दुईवटा हात जोडेँ, मसँग बोल्नलाई केही शब्द थिएन। आमा, तपाईँलाई सम्झाउनको लागि मसँग केही शब्द छैन भने, मारिएको छ, सामान्य कुरो होइन। तर गृहमन्त्रीजी भन्नुहुन्छ यस्तो पहिला पनि भयो पछि पनि हुन्छ। त्यति मात्रै होइन, अर्को एउटा घटना सम्झिनुहोस्। एकजना मन्त्रीजीले के भन्नुभयो भने, यो काङ्ग्रेसले जय नेपाल भन्छ नि, यो त राजा महेन्द्रले भाषणको अन्तिममा भनेको, जय नेपाल टिपेर हिँडेको अरे। राजा महेन्द्र 11 राजा भए, 28 सालसम्म। तर राजा महेन्द्र राजा हुनुभन्दा अगाडि काङ्ग्रेसले काँधमा बन्दुक भिरेर राणासँग बोल्दा नै जय नेपाल भनेको थियो। तपाईँहरू जान्नुहुन्छ, जय नेपाल शब्दको सबभन्दा पहिलो सुरुवात नेपाली भूमिमा शुक्रराज शास्त्रीले गरेको। शुक्रराज शास्त्रीलाई जब 97 मार्ने बेला भयो, उनलाई सोधे राणाले, शुक्रराज तिम्रो अन्तिम इच्छा के छ? उहाँले बसी बसी भन्नुभयो, जय नेपाल। फेरि सोधे, शुक्रराज तिम्रो अन्तिम इच्छा के छ? उहाँले फेरि भन्नुभयो, जय नेपाल। फेरि सोधे, ब्राह्मण
तिमीलाई अब मारिनेछ, तेरो अन्तिम इच्छा के हो भन्? झोक्छौले गोली चलाउने झुन्ड्याउन बसेको मान्छेलाई, राणा शासक गर्न के छ इच्छा भन्दा बसेको मान्छे जुरुक्क उठ्नुभयो शुक्रनाथ शास्त्री रहेछ, हात उठाएर भन्नुभयो जय नेपाल। अनि राजाका मन्त्रीजी सात समुद्र पारीबाट चाहिँ भन्सार छलेर नेपाल भित्राइएको लाल सलाम भनेर मुठी बटाएर भाषण गर्ने अनि हाम्रो जय नेपाललाई अपमानित गर्ने, यहाँसम्मको अवस्था भएपछि रुष्टता हुन्छ कि हुँदैन, आक्रोश हुन्छ कि हुँदैन? एकपटक तिनै शुक्रराजलाई सम्झेर, सबै शहीदहरूलाई सम्झेर संविधान दिवसको दिन एकपटक सबैले हात उठाइदिनु म अनुरोध गर्छु, सबैले हात उठाइदिनुहोस्, जोड्ने भनिदिनुहोस् जय नेपाल, अझै जोड्ने भनिदिनुहोस् जय नेपाल, फेरि भनिदिनुहोस् जय नेपाल। यो खालको मनोविज्ञानलाई हामीले पुरा मिलिटेन्सी भावनाका साथ हामीले काम गर्न जरुरी छ। र यो जाँदै गर्दाखेरि काङ्ग्रेसले, काङ्ग्रेस बदल्छौँ, म बदलिन्छु, हामी बदलिन्छौँ, हामी हाम्रो काङ्ग्रेस बदल्छौँ भन्ने सङ्कल्प गर्नुपर्छ। दिदीबहिनी दाजुभाइहरू, योभन्दा विशाल अध्यात्मको बाटो अर्को सायद नहोला कि, देश बनाउने, बाटो बनाउने, बिजुली निकाल्ने, बेरोजगारलाई रोजगार दिने, सात समुद्र पारिसै आज गएर रोजगारी गरेर आमाको अस्पतालको फिस तिर्दैछन्, छोरीको स्कुलको पैसा तिर्दैछन् भने त्यो पनि काङ्ग्रेसले गर्दा भएको हो। हामीले त्यो कर्म पनि हामीले गरेका हौँ। पासपोर्ट पाइँदैन त्यो पञ्चायतकालमा, बिपीले उपचार गर्नलाई मलाई पासपोर्ट दिइयोस् भन्दाखेरि राजाको दरबारले उपचार गर्नलाई तिमीलाई बाहिर जान जरुरी छैन भनेर पासपोर्ट दिन नमानेको देश हो। तर आज काङ्ग्रेसले एक थरीले हातमा बन्दुक थमाउँदै गर्दा बन्दुक थमाउने कुराको बाटो गलत छ, बरु बन्दुक थमाउने भन्दा बरु हामी पासपोर्ट थमाउँछौँ भनेर आज काङ्ग्रेसले हातमा पासपोर्ट थमाइदियो अनि साउदी कतार मलेसिया दुवैबाट कमाएर आउन थाले। यो अलग कुरा हो कि रेमिट्यान्समा गौरव गरेर बस्नुहुन्न, हाम्रा छोराछोरी, हाम्रा दाजुभाइ दिदीबहिनीले साउदी कतार मलेसिया होइन यहीँको शीतल पहाडमा काम गर्ने नेपाल बनाउनुपर्छ। तर जुन बेलासम्म यहाँ बनाउने क्रममा पुग्दैन, जबसम्म देशको क्षमता त्यो बन्दैन, हामी सात समुद्र पारिसै गएर पनि नेपालीले काम गरेर आफ्नो जिन्दगी चलाउनुपर्छ भन्ने भावना राख्छ। त्यसैले तपाईँहरू सबैलाई मैले आग्रह गर्न चाहेको कि म बदलिन्छु, हामी बदलिन्छौँ, हामी हाम्रो काङ्ग्रेस बदल्छौँ भन्ने मनोविज्ञान यसकारण जरुरी छ किनभने त्यही 50 डिग्री सेल्सियस आज यो कोठामा धेरै मार 27-28 डिग्री सेल्सियस होला, 25-26 होला, कल्पना गर्नुहोस्। आरामले बसेका छौँ, पङ्खाले थोरै थोरै भए पनि छोएको होला, केवल बसेर सुन्दै मात्रै छौँ, उभिएर बोल्दै मात्रै छौँ। तर यही बेलामा 50-45 डिग्री सेल्सियसको तापक्रममा काम गर्दै गरेकाहरूलाई संविधान दिवसको दिन सम्झिनुपर्छ। तिनको पनि मेहनत, तिनले पठाएको पैसाले भूकम्पमा ढलेर पनि उठ्यो देश, माओवादी विद्रोहमा मारिएर पनि फेरि बाँच्यो देश, महामहिम नरेन्द्र मोदीको परम कृपामा नाकाबन्दी लाग्दै गर्दा पनि उभियो फेरि देश। तिनी साउदी कतार मलेसिया दुबईमा रहेर आज काम गरिरहेकाहरूलाई म काङ्ग्रेसको तर्फबाट आज सम्मान गर्छु, सलाम गर्छु, जसले यो कर्म गरेर देशलाई बचाएका छन्। त्यसैले हामीले यो देशलाई बनाउने भनेको उनको पनि भावना गाँसेर बनाउन सक्ने हो। यसरी बनाउने हो कि विषादी पठाए विषादीलाई परीक्षणसम्म रोकेर नगरेर नेपालमा विषादी तरकारी पठाउँदै गरेको देशलाई डाँडा काँडामा तरकारी, कान्ला कान्लामा तरकारी उत्पादन गरेर हाम्रै कवि नारायण कडेरियाले लेखे जस्तै एक दिन हामी तिमीसँग बदला लिन्छौँ र बदला लिँदै गर्दा बडा मिठोसँग लिन्छौँ हामी, तिमीले विषादयुक्त तरकारी पठाएको छौ, हामी ट्रकका ट्रक अर्ग्यानिक तरकारी तिमीलाई खाना पठाइदिउँला भन्ने खालको देश बनाउने हो हामी। त्यसैले त्यो भावनामा जाँदै गर्दा म बदलिन्छु, हामी बदलिन्छौँ, हामी हाम्रो काङ्ग्रेस बदल्छौँ भन्ने मनोविज्ञान जरुरी छ, मैले भन्ने गरेको छु। नेताहरूले पनि सुन्दै गर्दाखेरि, साथीहरूले पनि सुन्दै गर्दाखेरि काङ्ग्रेस अब तिनले हाँक्छन् जो बदलिन्छन्, जो बदलिन्छन् तिनले नेतृत्व लिन्छन्, जो बदलिँदैनन् तिनले लिन चाहिँ लिन्छन्, तिनले विदा लिन्छन्। यो मनोविज्ञान केन्द्रको नेताहरूका लागि पनि, गाउँका तपाईँ हाम्रा लागि पनि जरुरी छ। यो जरुरी मनोविज्ञानलाई तपाईँ हामी राखौँ। काङ्ग्रेस धेरै प्रकारका असन्तुष्टि जे हुँदा पनि आज देशैभरिका काङ्ग्रेसलाई कैयौँ ठाउँमा छटपटाहट भएको छ, पीडा भएको छ। हामी त यहाँ बरु एकताबद्ध ढङ्गले सबै रुख बनेर लाग्यौँ, तर कतिपय ठाउँमा 364 दिन रुख बनेर एक दिनका दिन रुखलाई बिर्सिदिएको कारणले पनि काङ्ग्रेसको सरकार बनेन। जङ्गलमा उभिएका रुखहरूमध्ये एउटा रुखले भनेछ बुढो रुखलाई कि हेर्नुहोस् परबाट एउटा हतियार आउँदैछ फलामको, यसले हामीलाई काट्छ। अनि बुढो रुखले के भनेछ भने बाबु त्यो फलामको हतियार आएर मात्रै हामीलाई काट्दैन, यसो ध्यान दिएर हेर त्यो फलामको हतियारभित्र हाम्रै जात भए पनि बिड भएर पसेको छ भने हामीलाई कसैले बचाउन सक्दैन, बन्चर हो त्यो, बन्चर हो त्यो, फलाम मात्रै भयो भने जङ्गलको एउटा चोइटा पनि काट्न सक्दैन। तर त्यही फलामको हतियारभित्र रुखको बिड भएर जब घुस्छ त्यसपछि जङ्गलको रुखलाई कसैले जोगाउन सक्दैन। काङ्ग्रेसजनले त्यो बन्चरे प्रवृत्तिलाई परित्याग, देशभरिका काङ्ग्रेसले गरेर एक ठाउँमा उभिएर बिपी कोइरालाको भिजन बमोजिम अबको दशकमा नेपाल बनाउनलाई आगामी निर्वाचनतर्फ जाने भन्दै गर्दा संविधान दिवसको दिन शहीदहरूलाई सम्झेर उनको रगतलाई आफ्नो धमनीमा अनुभूति गरेर सङ्कल्प लियो, शपथ गऱ्यो भने देश बनाउन सकिन्छ। देश बनाउने
अमेरिकाले बनाउन सक्छ, जापानले बनाउन सक्छ, यिनै भारतीयले बनाउन सक्छन्, ती चाइनिजहरूले बनाउन सक्छन् भने वीर गोर्खालीको देश बुद्धको भूमिमा सगरमाथाको फेदीमा नेपाल बनाउन नसकिने कुरो छैन। त्यसको लागि काङ्ग्रेसमा रूपान्तरित गर्दै सङ्गठित गर्दै लिएर जाउँ, म यही आग्रह गर्न चाहन्छु। र नेपाली काङ्ग्रेस पार्टीको राष्ट्रिय जागरण अभियानको क्रमका बाँकी कार्यक्रमहरू पनि भव्यतापूर्वक आज साँझ ठाउँ ठाउँका दीपावलीहरू भव्यतापूर्वक आज साँझ कतिपय ठाउँमा म पनि आफू पनि पुग्नेछु, दीपावलीमा साथीहरू पुग्नुहुनेछ र यहाँको जुन एकता छ, अटोड छ, जाँगर छ, यो बढाइराख्नलाई म आग्रह गर्न चाहन्छु। केन्द्रीय प्रतिनिधिद्वयलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र आदरणीय हाम्रा नेता मणि उप्रेती क्षेत्रीय सभापतिको रूपमा जुन संयोजन गरिरहनु भएको छ, अझै प्रभावकारी ढङ्गले संयोजन गर्नलाई, अनि दुइटै क्षेत्रका सभापति हर्कजी र तपाईँको सीताजीलाई क्षेत्रको गाउँको नेतृत्व गर्दै गर्दा चाहिँ यहाँ शान्तिनगरमा चाहिँ चक्रजी र मेचीनगरमा इन्द्रजीले गरिरहेको नेतृत्वलाई सबैले बल पुर्याउँ, सबैले त्यो सङ्गठनको अभियानलाई बल पुर्याउँ, सबै भातृ शुभेच्छुक संस्थाहरूले पनि त्यही मनोविज्ञान राखौँ, यही आग्रह गर्न चाहन्छु। र तपाईँहरू सबैलाई फेरि पनि संविधान दिवसको हार्दिक शुभकामना दिँदै निरन्तर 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 आउने प्रयत्न गरिराख्छु। म आउन पाउँदै गर्दाखेरि भेट हुने नै छ, म आउन पाइनँ भने पनि हाम्रो मान्छे माथि बसेर केही काम गरिराखेकै छ, यो मान्छे जिम्मेवारीपूर्वक काम गरिरहेकै छ, यो यही माटोको है, यो जिम्मेवारी पुरा गर्न मात्रै गएको छ, बसाइ सरेर गएको छैन भन्ने मनोविज्ञान तपाईँहरू सबले राख्नुहुनेछ भन्ने आग्रह गर्दै बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।